हेलो एभ्रिवान। आज चाहिँ हामी कार्डियोभास्कुलर सिस्टम पढ्छौँ, सिबिएस पढ्छौँ है। ओके, हेर सीको प्रिपरेसनको लागि तिमीले चाहिँ सिस्टमहरू चाहिँ जे छ नि एकदम मजाले पढ है। फाइलमहरू चाहिँ ठिक्क एकचोटि सर हेर, बढी पास्टमा सोधेको क्वेसनहरूलाई बढी रिपिट गरेर मजाले पढ। तर सिस्टम चाहिँ किन हो भनेपछि अब जस तिमी आउने हो केमा डक्टरी बन्न आउने हो होइन, एमबिबिएस यो फिल्डमा मेडिकल फिल्डमा आइसकेपछि तिमीलाई त आफ्नो ह्युमन सिस्टमको बारेमा कम्प्लिट नलेज हुनु त जरुरी छ होइन। अहिले तिमीलाई कम्प्लिट नभए पनि जति 11-12मा पढाइएको छ नि त्यो त याद हुनु पऱ्यो नि त। सो यसलाई चाहिँ म अलिकति डिटेलमा नै जान्छौँ है हामी सिबिएस। तर सबै चाहिन्छ भन्ने छैन, जे कुरा भन्छु इम्पोर्टेन्ट कुराहरू टिप्दै जाने, पढ्दै जाने। ल कपी र पेन लिएर बस होइन, अल्छी गर्ने होइन, मजाले पढ्ने हो। किन भनेपछि घाँटीमा हामीले के झुन्डाउनु छ, स्थित है। ओके, ल अब स्टार्ट गरौँ हार्टबाट है। हार्ट डेफिनेसन इट्स कन्सेप्ट हुन्छ है, हलो मस्कुलर अर्ग्यान हो। के हो त? हलो मस्कुलर अर्ग्यान हो है। हलो किन? भित्र च्याम्बर्स हुन्छ है। द हार्ट साइज इज रफली इक्वल टु अ पर्सन्स फिस्ट। अब हात अगाडि ल्याऊ, मुठी पार हो, त्यो मुठी बराबरको चाहिँ के हुन्छ हार्टको रफली त्यत्रो नै साइज हुन्छ है। वेट मेलमा 300 देखि 350 ग्राम हुन्छ र फिमेलमा 250 देखि 300 ग्राम। फिमेलको मुटु अलिकति सानो हुन्छ बाई वेट है। ओके, इमोसनल्ली धेरै हुन्छ हार्मोनल इन्फ्लुएन्सले गर्दा है। ओके ल, लोकेसन लाइज इन द थोरेसिक क्याभिटी है। केमा हुन्छ त? थोरेसिक क्याभिटीमा लाइज गर्छ। ओके, थोरेसिक क्याभिटी भनेको कहाँ भनेपछि छातीमा है। अनि के को T5 to T8 भर्टिब्रल लेभल T5 देखि T8सम्म केमा? विथिन द मेडियास्टिनल स्पेस भनेको कुन हो? दुईवटा लङ्स छ नि, दुईवटा लङ्सको बिचको स्पेसलाई के भन्छ त? यो स्पेसलाई मेडियास्टिनल स्पेस भन्छ हो। यसमा चाहिँ हार्ट बसेको हुन्छ है। इन ऱ्याबिट इट इज लोकेटेड इन द लेफ्ट थोरेसिक क्याभिटी बिट्विन द आर्म्स है। ऱ्याबिटमा कहाँ हुँदो रहेछ त? लेफ्ट थोरेसिक क्याभिटीमा हुन्छ, बिट्विन द आर्म्स। धेरै याद गरेर राख्नु परेन। नेचर मायोजेनिक, द्याट इज सेल्फ कन्ट्र्याक्टिङ है। कस्तो भनेपछि हार्टलाई कन्ट्र्याक्ट हुनको लागि जुन इम्पल्सहरू जेनेरेट हुन्छ नि, त्यो हार्टको मसलले नै आफैले नै के गर्छ? जेनेरेट गर्छ है। द्याट इज केले जेनेरेट गर्छ भन त? एसए नोडको सेलहरूले है। ओके, पर्किन्जे फाइबरहरू पछिले। तर मेन भनेको के हो? पेसमेकर सेल्स आर के हुन्छ? एसए नोड सेल्स है। अनि यो चाहिँ याद गर है, यो मायोजेनिक हो, सेल्फ कन्ट्र्याक्टिङ। कन्ट्र्याक्सन इज ट्रिगर्ड बाई स्पेसलाइज्ड कार्डियक मसल सेल्स। केहरू हुन्छ त कन्ट्र्याक्ट हुने भनेको? मायोसाइट्सहरू हो है, मसलको सेल्स। त्यसपछि आऊ लेयर्स अफ द हार्ट। सबैभन्दा पहिला पेरिकार्डियम। पेरी भनेको बाहिरपट्टिको है। टफ डबल लेयर्ड फाइब्रस सेरस स्याक हो। टफ छ अरे, एकदम टफ छ, डबल लेयर्ड है। डबल लेयर्ड भनेको दुईवटा लेयर छ, फाइब्रस सेरस स्याक भनेको मतलब बाहिर पनि छ र भित्र पनि छ। यो बिचको जुन छ नि, यो भनेको यसमा चाहिँ के हुन्छ? सेरस फ्लुइड हुन्छ, सेरस फ्लुइड। त्यसैले यसलाई के भनियो त? सेरस स्याक है। थैलो हो नि, थैलो। यसमा चाहिँ के हुन्छ? सेरस हुन्छ है। आउटर लेयर भनेको के हुन्छ? नन डिस्टेन्सिबल फाइब्रस पेरिकार्डियम हुन्छ। के हुन्छ? नन डिस्टेन्सिबल फाइब्रस पेरिकार्डियम। आउटरको भित्रको चाहिँ के हुन्छ? थिन हुन्छ, सेरस पेरिकार्डियम विथ 2 सब लेयर्स है। कस्तो भयो भनेपछि पेरिकार्डियम भन है। पेरिकार्डियम भनेको सबभन्दा बाहिरको लेयर भयो। पेरिकार्डियममा पनि के छ भनेपछि आउटर लेयर छ, जसमा के हुन्छ? ल भन त, फाइब्रस हुन्छ, फाइब्रस लेयर हुन्छ है। फाइब्रस लेयरहरू, फ्याटी लेयरहरू यसैमा हुन्छ। र भित्र के छ? अर्को लेयर छ, इनर लेयर है। यो के हो त? आउटर लेयर हो है, यो इनर लेयर हो। अब इनर लेयर पनि के छ त? दुईवटा छ। इनर लेयर के छ त? एउटा पेराइटल लेयर छ, अर्को भिसेरल लेयर छ हो। जुन मैले अघि के अरे तिमीलाई सेरसको बारेमा भनेको थिएँ नि, यहाँनिर सेरस अघि सेरस फ्लुइड कहाँ हुन्छ त? यो पेराइटल लेयर र भिसेरल लेयरको बिचमा के हुन्छ त? सेरस फ्लुइड हुन्छ। पेराइटल लेयर केसँग एट्याच भएको हुन्छ? बाहिर कुन छ त भन त? फाइब्रस पेरिकार्डियमसँग। र अर्को भिसेरल लेयर भनेको एपिकार्डियम पनि भन्छ। केसँग त? एडियर्स टु हार्ट सर्फेस, मुटुसँग चाहिँ चप्केको भनेको के हो त? द्याट इज भिसेरल लेयर है। तिम्रो मुटुमा चप्केको के छ भन त? भिसेरल लेयर हो। तिम्रो प्रेमिका होइन, बुझ्यौ? के रहेछ त? भिसेरल लेयर है। अर्को आयो मायोकार्डियम। अब फर्स्टकोलाई के भन्यो तिमीले? पेरिकार्डियम। त्यसपछिको अलिकति भित्रको मसल लेयर, थिक मस्कुलर लेयरलाई के भन्यो त? मायोकार्डियम। मिडल दिस वान इज के त? मिडल
है मिडल एन्ड थिकेस्ट लेयर अफ द हार्ट वाल है ओके त्यसपछि अब कम्पोजिसन केले भनेको हुन्छ मेड अफ कार्डियक मसल फाइबर्स कनेक्टेड बाई इन्टरक्यालेटेड डिस्क भनेको चाहिँ यो के को फिचर हो भन त द्याट इज कार्डियक सेलको है कार्डियक सेलमा चाहिँ के हुन्छ इन्टरक्यालेटेड डिस्क हुन्छ यसले चाहिँ के गरिरहेको हुन्छ त यो कार्डियक मसल फाइबरहरूलाई एक्लै अर्कोसँग जोड्ने काम गरिरहेको हुन्छ है बुझ्यौ एकले अर्कालाई केले जोड्यो त इन्टरक्यालेटेड डिस्कले फङ्सन द कनेक्टिभ टिस्यु विथिन द मायोकार्डियम एक्ट्स एज अ कार्डियक स्केलेटन प्रोभाइडिङ स्ट्रक्चर एन्ड सपोर्ट यसमा यो जुन मायोकार्डियमको लेयरमा जुन कनेक्टिभ टिस्यु छ नि यसले चाहिँ कार्डियकको स्केलेटनको रूपमा चाहिँ काम गरिरहेछ यसलाई स्ट्रक्चर एन्ड सपोर्ट आफै सोच न यो एकदम थिक हुन्छ है अलिक बाक्लो हुन्छ बाक्लो भइसकेपछि के गर्छ त यसले सपोर्ट दिने भयो है ओके त्यसपछि अब इन्डोकार्डियम भनेको के हो त इनर मोस्ट लेयर अफ द हार्ट वाल है स्ट्रक्चर भन कम्पोज अफ अ थिन लेयर अफ स्क्वामस सेल्स इन्डोथेलियम तिमीले पढ्यौ ल मलाई भन त ब्लड भेसलमा क्यापिलरिज पढ्यौ है पढेको छैन ल अहिले याद त छ क्यापिलरिज ल यसको बारेमा ल पछि भनौँला है तिमीले मैले हेर रेस्पिरेटरी सिस्टममा के पढाएँ एल्भियोलस पढाएँ ओके ल एल्भियोलस पढाएँ एल्भियोलसमा के थियो डिफ्युजनको लागि भन त सिम्पल स्क्वामस एपिथेलियम थियो कि नै हो ओके सिम्पल स्क्वामस एपिथेलियम फ्ल्याट सेलको यस्तो एउटा मात्र सिङ्गल न्युक्लियस भएको होइन यसबाट के थियो डिफ्युजन भइरहेको थियो ग्यासेसहरू यसलाई के भन्यौँ त हामीले न्युमोसाइट्स भन्यौँ याद आयो न्युमोसाइट्स टाइप 1 टाइप 2 भनेर एल्भियोलर सेलको बारेमा पढेको थियौँ नि हो यस्तै यो सिङ्गल लेयर अफ सेल्सको के हुन्छ त यो थिन लेयर अफ स्क्वामस सेल्सलाई के भनिन्छ यहाँ चाहिँ के भनिन्छ इन्डोथेलियम भनिन्छ है रेस्टिङ अन अ बेसमेन्ट मेम्ब्रेन मेड अफ लुज कनेक्टिभ टिस्युले बनेको बेसमेन्ट मेम्ब्रेनमा बसेको हुन्छ फङ्सन प्रोभाइड्स अ स्मुथ लाइनिङ फर द हार्ट चेम्बरको लागि के गर्छ एउटा स्मुथ लाइनिङ ताकि यताउता नहोस् है रफ सर्फेस नहोस् होइन रिड्युसिङ फ्रिक्सन फर ब्लड फ्लो अब हार्टको च्याम्बरभित्र यति रफ सर्फेस भयो भने के भयो त ब्लडले ठोकिँदा फ्रिक्सन जेनेरेट हुने भयो होइन हार्टको च्याम्बरमा अनि त्यसले गर्दा के हुन्छ इन्फेक्सन हुनसक्छ है तर यहाँनिर यसले गर्दा चाहिँ हुँदैन है फ्रिक्सन चाहिँ घट्छ ओके अब हाउ एक्सटर्नल स्ट्रक्चर अफ द हार्ट है के छ जनरल फिचर्स द ह्युमन हार्ट हेज 4 च्याम्बर्स के त 4वटा च्याम्बर छ 2टा एट्रियम एन्ड 2टा भेन्ट्रिकल्स कतिवटा रहेछ त 1 2 3 4 फर्स्टमा को बस्छ भन त तिम्रो फर्स्ट एक्स हो सेकेन्डमा सेकेन्ड एक्स थर्डमा थर्ड एक्स फोर्थमा फोर्थ एक्स फिफ्थ कहाँ त बस्छ त त्यसैले म्याक्सिमम कतिवटासम्म हुनु पर्यो त 4वटा है फिफ्थ चाहिँ नबनाऊ फेरि यसलाई बस्ने ठाउँ नै हुँदैन माया प्रेम नै हुँदैन सो मैले भन्न खोजेको 4वटा छ भनेर याद गर कतिवटा च्याम्बर 4वटा छ है अब हेर कतिपयले के गरेर हुन्छ भने चाहिँ एट्रियम र अरिकल भनेको सेम हो भन्छ यिनीहरू दुईवटा रिलेटेड छ तर सेम होइन किनकि एट्रियम भनेको च्याम्बर हो है यो जुन एट्रियम छ नि लेफ्ट र राइट एट्रियम है ओके यो लेफ्ट भयो यो राइट एट्रियम यिनीहरू दुईटामा है कस्तो हुन्छ भने चाहिँ अलिकति बाहिर मस्कुलर पाउच निस्केको हुन्छ के निस्केको हुन्छ भन त मस्कुलर पाउच निस्केको हुन्छ जसमा चाहिँ के हुन्छ त ब्लड चाहिँ स्टोर भएको हुन्छ केमा एट्रियममा बसिरहेको बेला है ओके भनेको मतलब यसले चाहिँ सर्फेस एरिया बढायो त्यहाँनिर चाहिँ ब्लड बस्न सक्ने भयो है यसमा चाहिँ बढी स्टोर हुने भयो यसलाई चाहिँ के भन्छ त दिस वान इज अरिकल है नट के हो त एट्रियम होइन एट्रियममा चाहिँ के हुन्छ अरिकल हुन्छ बुझ्यौ एट्रियममा चाहिँ मस्कुलर पाउच हुन्छ द्याट इज अरिकल है डिभाइडेड इन्टु 2 हाफ्स राइट एन्ड लेफ्ट बाई सेप्टमले के हुन्छ डिभाइड गरेको हुन्छ अब आऊ एट्रिया है एट्रिया भनेको प्लुरल एट्रियम भनेको सिङ्गुलर नम्बर कतिवटा हुन्छ 2टा एट्रियम भनेको एट्रिया भयो है 2टा एट्रियम हुन्छ द्याट इज सेपरेटेड एक्सटर्नल्ली बाई केले सेपरेट गरेको हुन्छ त भन त कोरोनरी सल्कसले चाहिँ एट्रियमलाई भेन्ट्रिकलबाट छुट्याउँछ बुझ्यौ सेपरेट्स एट्रिया फ्रम भेन्ट्रिकल्स इन्टर आर्ट्रियल सल्कसले चाहिँ के गर्छ यो राइट एट्रियमलाई लेफ्ट एट्रियमबाट छुट्याउँछ बुझ्यौ कोरोनरी सल्कसले के गर्छ त द्याट इज इट सेपरेट्स एट्रियम फ्रम भेन्ट्रिकल्स राइट एट्रियम भनेको के हुन्छ त लार्जर देन द लेफ्ट
राइट एट्रियम चाहिँ के हुन्छ लेफ्टभन्दा चाहिँ ठुलो हुन्छ। अनि अर्को इनपुट्स टु भेना काभा है। राइट एट्रियममा के हुन्छ ल भन त, यहाँनिर यो सुपेरियर भेना काभा पनि आउँछ, तलबाट इन्फेरियर भेना काभा पनि आउँछ है। इन ह्युमन्स इन फ्रग्स 3 भेना काभा, फ्रग्समा कति 3वटा भेना काभा, 2 सुपेरियर एन्ड 1 इन्फेरियर इन्टर द राइट एट्रियम है। यो इम्पोर्टेन्ट छ। ह्युमनमा के भन त, सुपेरियर एन्ड इन्फेरियर, तर फ्रगमा 2टा सुपेरियर एउटा इन्फेरियर। ओके बुझ्यौ ल। अब भन अर्को, लेफ्ट एट्रियम रिसिभ्स, के गर्छ लेफ्ट एट्रियमले, इट रिसिभ्स ब्लड फ्रम द पल्मोनरी भेन। कहाँबाट ल्याउँछ त, ब्लड चाहिँ पल्मोनरी भेनबाट। पल्मोनरी भेन कहाँबाट आउँछ भन त, द्याट इज लङ्सबाट आउँछ। प्युरिफाइड या अक्सिजिनेटेड ब्लड चाहिँ के गर्छ त, केले ल्याउँछ त, लेफ्ट एट्रियममा आउँछ है। ओके अनि यो 2टा भेना काभाले के गर्छ त, डिअक्सिजिनेटेड ब्लड कहाँबाट, फ्रम टिस्युज है। ओके त्यसपछि अब भेन्ट्रिकल्स। ल मलाई भन भेन्ट्रिकल्स कतिवटा छ, नम्बर 2टा सेपरेटेड बाई द केले इन्टरभेन्ट्रिकुलर सल्कस हुन्छ है। इन्टरभेन्ट्रिकुलर सल्कस यहाँनिर हेर त, यो इन्टरभेन्ट्रिकुलर सल्कस छ हैन, यसले चाहिँ के गर्छ त, यो भेन्ट्रिकललाई छुट्याउँछ। यसमा चाहिँ के हुन्छ, कोरोनरी ब्लड भेसल चाहिँ कहाँनिर छ त, इन्टरभेन्ट्रिकुलर सल्कसमा चाहिँ कोरोनरी ब्लड भेसल्स हुन्छ है। ओके साइज, लेफ्ट भेन्ट्रिकल इज लार्जर देन द राइट। लेफ्ट भेन्ट्रिकल चाहिँ ठुलो हुन्छ के भन्दा, एट्रियममा कुन ठुलो हुन्छ अरे ल भन त, राइट एट्रियम, तर भेन्ट्रिकलमा लेफ्ट भेन्ट्रिकल चाहिँ के हुन्छ, लार्जर देन द राइट है। अनि फङ्सन ल भन त, राइट भेन्ट्रिकल पम्प्स डिअक्सिजिनेटेड ब्लड टु द लङ्स हो, किन भनेपछि यसमा राइट एट्रियमबाट आएको ब्लड चाहिँ राइट भेन्ट्रिकलमा जान्छ, लेफ्ट एट्रियमबाट आएको ब्लड चाहिँ लेफ्ट भेन्ट्रिकलमा जान्छ। भनेपछि राइट एट्रियममा के छ भन त, सुपेरियर भेना काभा र इन्फेरियर भेना काभाको ओपनिङ छ, अर्को कोरोनरी साइनसको ओपनिङ छ। यो 3टाबाट के आउँछ, डिअक्सिजिनेटेड ब्लड आउँछ, त्यो चाहिँ केमा जान्छ, राइट भेन्ट्रिकलमा। अनि यो लेफ्ट एट्रियमबाट लेफ्ट के आउँछ भन त, लेफ्ट एट्रियममा के अरे लङ्सबाट प्युरिफाइड भएको ब्लड आउँछ, सो जुन चाहिँ कहाँ पुग्छ, लेफ्ट भेन्ट्रिकलमा पुग्छ। अनि 2टै पम्प हुँदा के हुने भयो त, राइटले चाहिँ डिअक्सिजिनेटेड ब्लड चाहिँ लङमा पठाउने भयो, अनि लेफ्टले चाहिँ के भयो त, के अरे लङबाट आएको जुन अक्सिजिनेटेड ब्लड केमा जाने भयो त, टिस्युजमा जाने भयो। यसको बारेमा पढौँला फेरि है। ओके राइट भेन्ट्रिकलले के गर्छ त, डिअक्सिजिनेटेड ब्लड, लेफ्ट भेन्ट्रिकलले अक्सिजिनेटेड ब्लड। वाल थिकनेस, लेफ्ट भेन्ट्रिकल हेज थिकर वाल्स फर स्ट्रङ्गर पम्पिङ है। पुरै बडीभित्र पठाउनु पर्यो नि त है। राइटले के गर्नु पर्यो, सिर्फ लङ्समा पुऱ्याउनु पर्यो हो। ल हट च्याम्बर्स इन भर्टिब्रेट्सहरूमा है, लोवर भर्टिब्रेट्स इक्जाम्पल फिसेस अनि एम्फिबियन्सहरूमा के हुन्छ भन त, साइनस भेनोसस र कोनस आर्टेरियोसस हुन्छ है। इन फिसेस एन्ड एम्फिबियन्स रिमेन्स एज अ सेपरेट च्याम्बर। यो साइनस भेनोसस जुन छ नि, यो चाहिँ के हुन्छ भनेपछि फिसेस र एम्फिबियन्समा के हुन्छ, एउटा सेपरेट च्याम्बर नै भएर बस्छ है। इन ऱ्याबिट्स फर्म्स ड्युरिङ द एम्ब्रायोनिक स्टेज बट बिकम्स पार्ट अफ द राइट एट्रियल वाल है। कस्तो हुन्छ भनेपछि तिम्रो जुन डेभलपमेन्टको बेला के छ, हार्ट चाहिँ ट्युबको रूपमा चाहिँ डेभलप हुन्छ सबैभन्दा पहिला, केमा, ट्युबको रूपमा। त्यसलाई के भन्यो त, हार्ट ट्युब है। त्यो तिमीले अहिले पढिराख्नु परेन, मैले यति भने चाहिँ यस्तो हुँदो रहेछ भनेर थाहा पाऊ है। हार्ट ट्युब हुन्छ है। ओके अब हार्ट ट्युबमा के हुन्छ, डिफ्रेन्ट पार्ट हुन्छ, त्यो मध्येको एउटा पार्ट भनेको के हो त, साइनस भेनोसस हो। ओके अर्को पार्ट चाहिँ कोनस आर्टेरियोसस हो। त्यसमा प्रिमिटिभ एट्रियम हुन्छ, प्रिमिटिभ भेन्ट्रिकल, यो सबै तिमीले जानिराख्नु परेन है। यति बुझ, त्यसमा के पनि रहेछ, साइनस भेनोसस पनि रहेछ, कोनस आर्टेरियोसस पनि छ, बल्बस आर्टेरियोसस हुन्छ है। यो जुन फिसेस र एम्फिबियन्सहरूमा छ नि, यो साइनस भेनोसस चाहिँ के गर्छ त, एउटा सेपरेट च्याम्बर नै भएर बस्छ, बुझ्यौ। तर ऱ्याबिट्समा के हुन्छ भनेपछि इट फर्म्स ड्युरिङ द एम्ब्रायोनिक स्टेज बट बिकम्स एज अ पार्ट अफ द राइट एट्रियल वाल। राइट एट्रियल वालको चाहिँ के भइदिन्छ, पछि त्यहाँ गएर डिजल्भ भइदिन्छ, त्यसैको पार्ट बनिदिन्छ। अनि फ्रगमा चाहिँ फाउन्ड अन द डोर्सल साइड अफ द हार्ट। फ्रगमा चाहिँ कहाँ पाइँदो रहेछ त, डोर्सल साइड अफ द हार्टमा चाहिँ के पाइन्छ, साइनस भेनोसस, याद गर है। ओके फ्रगको इम्पोर्टेन्ट क्वेसन। कोनस आर्टेरियोसस भनेको लाइज अब्लिकली अन द भेन्ट्रल सर्फेस अफ द राइट एट्रियम इन फ्रग्स। फ्रग्समा कोनस आर्टेरियोसस कता हुन्छ भन त,
अब्लिकली अन भेन्ट्रल सर्फेस अफ द राइट एट्रियमको केमा भेन्ट्रल सर्फेसमा, यो भनेको कोनस भनेको भेन्ट्रल सर्फेसमा हुन्छ, साइनस भनेको डोर्सलमा है। ओके बुझ्यौ ल। ओके ल, कोनस चाहिँ कहाँ भेन्ट्रलमा है, साइनस चाहिँ डोर्सलमा @CBST। अब हामीले के पढिरहेको छौँ, CBS पढिरहेको छौँ, यसैमा डी थप्देऊ, CBS कार्डियोभास्कुलर सिस्टम डी है। सीबाट के भन, कोनस आर्टिरियोसस कता भेन्ट्रल साइडमा छ, यो साइनस भेनसस कता डोर्सल साइडमा छ, बुझ्यौ। त्यसपछि अब इन्टर्नल फिचर्स अफ हार्टको एक्सटर्नल फिचर्स पढ्यो, अब इन्टर्नल फिचर्स पढौँ है। एट्रिया स्ट्रक्चरलाई भन त, इट्स अ थिन वाल्ड चेम्बर्स है, एक्टिङ एज अ रिजर्भर्स फर ब्लड इन्टरिङ द हार्ट। यसले चाहिँ के गर्छ भन त, एट्रियमहरू थिन वाल्ड चेम्बर्स हो होइन, किनकि यसमा चाहिँ के हुन्छ, ब्लड आउँछ, स्टोर हुन्छ, यसले पम्प गर्ने होइन, त्यसैले यो थिक हुनु जरुरी छैन। यसले पम्प गरेर कहाँ पुर्याउने हो त, यसैको तल भएको भेन्ट्रिकलमा है। भेन्ट्रिकलले चाहिँ के गर्छ, पम्प गरेर राइट भेन्ट्रिकलले लङ्समा पुर्याउँछ, भनेपछि लेफ्ट भेन्ट्रिकलले के गर्छ त, होल बडीलाई सप्लाई गर्छ, बुझ्यौ। ओके, त्यसैले यो के भयो त, थिन वाल चेम्बर्स भयो है। राइट एट्रियम इज लार्जर देन द लेफ्ट, सेपरेटेड बाई द इन्टर आर्टिरियल सेप्टम मायोमेम्ब्रेनस हुन्छ है। यो चाहिँ के हुन्छ, इन्टर आर्टिरियल सेप्टमले चाहिँ दुईवटा आर्टिरियमलाई चाहिँ छुट्याएको हुन्छ एम्ब्रायोनिक स्टेजमा है। सेप्टम प्राइमम एन्ड सेप्टम सेकेन्डम फर्म्स विथ अ ग्याप द फोरामेन अवेल। कस्तो हुन्छ भनेपछि, जब तिम्रो होइन तिम्रो मामुको पेटमा थियो अनि थर्ड विक स्टार्ट भयो, त्यसपछि के भयो, बिस्तारै हार्ट डेभलप भयो, हार्ट तिम्रो मुटु चलिरहेको थियो, धक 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 भइरहेको थियो है। अब हेर कस्तो हुन्छ भनेपछि, जब हार्ट बन्दै गर्छ नि, हार्ट बन्दै गर्दाखेरि के हुन्छ त, के भयो ल, मुटु बन्यो, मुटुमा के बन्यो भनेपछि दुईवटा भेन्ट्रिकल पनि बन्यो, दुईवटा अरिकल पनि बन्नु, दुईवटा एट्रियम पनि बन्नु पर्यो। सो दुईवटा एट्रियमलाई छुट्याउनलाई के बन्यो भन त, मलाई भन्नु त, द्याट इज के बन्छ त, एउटा इन्टर आर्टिरियल सेप्टम बन्नु पर्यो हो। इन्टर आर्टिरियल सेप्टम बन्दाखेरि के हुन्छ त, यहाँनिर चाहिँ यो जोडिँदैन। इन्टर आर्टिरियल सेप्टम माथि अरिकलदेखि भेन्ट्रिकल छुट्याउँदाखेरि पनि जोडिनु पर्यो नि बिचको। ल भन त, मलाई भन त, यहाँनिर मैले अघि के भने, अरिकल र भेन्ट्रिकललाई केले छुट्याइरहेको थियो, कोरोनरी सल्कसले छुट्याइरहेको थियो नि। सो यो इन्टर आर्टिरियल सेप्टम आएर यहाँनिर चाहिँ जोडिनु पर्यो, किनभने यो भेन्ट्रिकलसँग त छुट्टिनु पर्यो हो। यो जोडिँदाखेरि कम्प्लिटली जोडिँदैन, त्यसलाई के भनियो त, सेप्टम प्राइमम भयो। पछि त्यो जोडिएर होइन सेप्टम सेकेन्डम भनेको अर्को पाल बन्छ, बुझ्यौ कि नै। ल हेर त, सेप्टम प्राइमम एन्ड सेप्टम सेकेन्डम। सेप्टम प्राइमम भनेको अगाडि तल आएर चाहिँ यहाँ जोडिँदैन होइन, पछि यो पुरिएर के हुन्छ त, यहाँ सेप्टम सेकेन्डम भन्ने पाल बन्छ होइन। त्यसलाई चाहिँ के भनिन्छ त, फोरामेन अवेल। नत्र भने के बोझ भनेपछि, जब तिम्रो मामुको पेटमा थियौ नि, त्यति बेला चाहिँ के हुन्छ त, राइट एट्रियमबाट चाहिँ ब्लड केमा जान्छ त, लेफ्ट एट्रियममा जान्छ, बुझ्यौ। लेफ्ट एट्रियममा किन राइट भेन्ट्रिकलमा गएन मलाई भन त, राइट भेन्ट्रिकलमा किन गएन, जान त जान्छ थोरै, त्यस्तो जाँदैन, किन गएन, किनकि राइट भेन्ट्रिकलले कहाँ पठाउने हो, लङ्स। जब तिम्रो मामुको पेटमा थियो लङ्स फङ्सनल थियो त, फङ्सनल थिएन। सो फङ्सनल नभएको कारणले यसमा गइराख्नु परेन। सो राइट एट्रियमबाट डाइरेक्ट केमा गयो त, लेफ्ट एट्रियममा गयो, लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा गयो है, लेफ्ट भेन्ट्रिकलबाट बडीमा जाने भयो। सो त्यति बेला चाहिँ के हुन्छ, राइट एट्रियम र लेफ्ट एट्रियमको बिचमा एउटा पाल हुन्छ, जसलाई हामीले के भनियो त, फोरामेन ओभेल भन्यौँ है, बुझ्यौ। ल यो चाहिँ नबिर्स ल, सेप्टम प्राइमम र सेप्टम सेकेन्डम यो बिर्स्यौ भने पनि एउटा ग्याप हुन्छ अरे राइट एट्रियम र लेफ्ट एट्रियम बिचमा, त्यसलाई के भनियो त, फोरामेन ओभेल भनेर भनियो भन है। द स्टाचियन भल्भ प्रिभेन्ट्स फेटल ब्लड फ्रम इन्टरिङ द लङ्स। के हुन्छ भनेपछि, लङ्स त के हुन्छ त्यति बेला भन त, नन फङ्सनल हुन्छ हो। ब्लड चाहिँ के अरे, ब्लडको प्युरिफिकेसन कहाँ हुन्छ, प्लेसेन्टामा। किन भनेपछि मैले भनिसकेँ नि, जब तिम्रो मामुको पेटमा थियो लङ्स फङ्सनल थिएन, भनिसकेपछि लङ्सलाई अक्सिजनेटेड गर्ने एउटा मात्र माध्यम थियो, द्याट इज प्लासेन्टा है। सो प्लासेन्टा भएको बेला होइन, त्यसलाई चाहिँ अब ब्लड चाहिँ लङ्समा जानु दिनु भएन है। ओके,
फिटल ब्लडलाई चाहिँ लङमा जान दिनु भएन, त्यसको लागि के भयो त स्टाचियन भल्भ है थियो एकै। ल अहिले बिस्तारै बुझ्दै जान्छ सबै कुरा है। अब एट बर्थ जब तिमी जन्मियौ नि, जन्मिने बित्तिकै के हुन्छ त फोरामेन ओभेल क्लोज हुन्छ है। फोरामेन ओभेल जुन पाल थियो नि अघिको त्यो क्लोज हुन्छ ओके। अनि त्यसलाई चाहिँ के भन्छ त फोसा ओभालिस भन्छ। राइट एट्रियममा चाहिँ फोसा ओभालिस भनियो है। त्यसैको इम्प्रेसन चाहिँ लेफ्ट एट्रियममा पनि देखिन्छ, द्याट इज फोसा ल्युनाटा भनिन्छ ओके। बुझ्यौ? मेन भनेको फोसा ओभालिस नै भनेर सोध्छ तिमीहरूलाई, बुझ्यौ? ओके। त्यसपछि अब इनर सर्फेस अफ एट्रियम है, इट्स रफ के छ रफ छ विथ ट्राफिकली पेक्टिनेटे इन अरिकुलर एपेन्डेजेस गिभिङ अ कम्प लाइक एपियरेन्स। सबै याद गरेर राख्नु परेन, के भयो त भन त यसमा रफ छ। ट्राफिकुले पेक्टिनेटे भनेको चाहिँ के हुन्छ भने चाहिँ द्याट इज मस्कुलर रिजेस जस्तो हुन्छ कि यसरी। ल हेर त रफ के छ त ट्राफिकुले पेक्टिनेट हेर त पेक्टिनेट मसल्स इन राइट एट्रियम। मैले के भनेको थिएँ यस्तो पेक्टिनेट यो रफ खालको के हुन्छ त ल भन त पेक्टिनेट मसल्सहरू हुँदो रहेछ है अरिकुलर एपेन्डेजेसमा होइन। गिभिङ अ कम लाइक एपियरेन्स हेर त यस्तो छ नि यस्तो कम लाइक एपियरेन्स दिन्छ है ओके। फर्स्टमा हार्टको डेभलपमेन्ट हुँदाखेरि जुन इन्टर आर्टियल सेप्टम बन्छ नि त्यति बेला के हुन्छ सेप्टम प्राइमम डेभलप हुन्छ है। पहिला सेप्टम प्राइमम डेभलप हुँदाखेरि त्यहाँनिर पाल हुन्छ, त्यो पाललाई के भनियो त अस्टियम प्राइमम भनिन्छ ओके। त्यसपछि यो सेप्टम डेभलपमेन्ट भयो, त्यसपछि के हुन्छ यो सेप्टम प्राइमम जुन डेभलपमेन्ट भइसक्यो नि त्यसको माथिपट्टि चाहिँ के भन्छ पाल द्याट इज अस्टियम। त्यसलाई के भनियो पहिला अस्टियम प्राइमम भनियो थियो, त्यसपछि सेकेन्डरीमा डेभलप हुने अस्टियम सेकेन्डम हो। त्यसपछि छेउमा एउटा थिक के हुन्छ फेरि वाल डेभलप हुन्छ द्याट इज सेप्टम के भनिन्छ त्यसलाई सेकेन्डम भनिन्छ हो। यो सेप्टम सेकेन्डममा के हुन्छ पाल हुन्छ हो, त्यसलाई चाहिँ के भनियो त ल भन त द्याट इज हो। यसले गर्दा चाहिँ के भन्छ त द्याट इज फोरामेन ओभेल भन्छ। बुझ्यौ कि नै? ल हो सेप्टम सेकेन्डममा भएको पाल चाहिँ के हुन्छ त अब यहाँबाट सिधै आउने भयो, ब्लड यहाँबाट आएर यसरी जाने भयो क्या सिधै यसमा। सो यो चाहिँ के भयो द्याट इज फोरामेन ओभेल है। पछि चाहिँ के हुन्छ ल भन त यो क्लोज भइसकेपछि के भन्छ त फोसा ओभालिस है। अब आऊ ब्लड सप्लाई द्याट इज राइट एट्रियममा रिसिभ्स डिअक्सिजनेटेड ब्लड भाया सुपेरियर एन्ड इन्फेरियर भेना काभा। यो त थाहा छँदैछ के गर्छ यो त 8 क्लासमा पनि पढेको होला नि है। डिअक्सिजनेटेड ब्लड कहाँबाट सुपेरियर एन्ड इन्फेरियर भेना काभाबाट। अनि लेफ्ट एट्रियमले के गर्छ इट रिसिभ्स अक्सिजनेटेड ब्लड भाया केबाट पल्मोनरी भेन्स है। अब हेर त के हुन्छ हार्टमा ल भन त भित्रपट्टि यहीँ पनि देखाएको छ नि कस्तो हुन्छ हेर त ट्राइकस्पिड भल्भ यस्तो हुन्छ। यहाँनिर यो कोडै टेन्डिनियाहरू भयो, पेपिलरी मसल्स भनेको के हुन्छ कोडै टेन्डिनिया आएर चप्केको हुन्छ। यो ट्राफिकले काट्ने इन लेफ्ट भेन्ट्रिकलमा ट्राफिकले काट्नेहरू हुन्छ। लेफ्ट एट्रियम यो भयो, बाइकस्पिड भल्भ दुईवटा भल्भ हुन्छ है। इन्टरभेन्ट्रिकुलर सेप्टम भनेको यो भयो है ओके। ल ओके अब आऊ यहाँनिर हेर त के छ एउटा भनेको त यो भयो है। अझ भनौँ आर्क अफ एउटा भनेर भन्छ, आर्क अफ एउटा है। त्यो बिस्तारै बढ्दै जान्छ है। सुपेरियर भेना काभा भयो, राइट पल्मोनरी आर्ट्री, लेफ्ट पल्मोनरी आर्ट्री केबाट सुरु भएको छ त पल्मोनरी ट्रङ्क भन त। पल्मोनरी ट्रङ्कले यो राइट पल्मोनरी आर्ट्री र लेफ्ट पल्मोनरी आर्ट्री, पल्मोनरी केसँग रिलेटेड छ द्याट इज लङ्स। यिनीहरूले ब्लड कहाँ पुऱ्याउँछ त लङ्समा पुऱ्याउँछ हो। भनेपछि केबाट स्टार्ट हुने भयो राइट भेन्ट्रिकलबाट स्टार्ट भयो है। अनि यसलाई छेक्नलाई के छ भनेपछि पल्मोनरी भल्भ छ है हो। बुझ्यौ? त्यसपछि के भयो एओटिक भल्भ छ। एओटिक भल्भ कहाँ हुन्छ एउटामा भन त। एउटा कहाँबाट सुरु हुन्छ एउटाले के गर्नु पर्यो होल बडीलाई सप्लाई गर्नु पर्यो भनेपछि अक्सिजनेटेड ब्लड केबाट जान्छ भन त लेफ्ट भेन्ट्रिकलबाट। यसमा के हुन्छ एओटिक भल्भ हुन्छ है। इन्टरभेन्ट्रिकुलर सेप्टम भयो, कोडै टेन्डिने भनेको के हो भल्भ जुन छ नि भल्भलाई समातेको यो स्ट्रक्चरलाई के भयो कोडै टेन्डिने। बुझ्यौ? कोडै टेन्डिने गएर केसँग के अरे बाँधेको हुन्छ त पेपिलरी मसलसँग हो। त्यसपछि ट्राफिकले काट्नेहरू भनिसके। मोडरेटर ब्यान्ड भनेको यो के हुन्छ त यो मस्कुलर स्ट्रक्चरहरू हुन्छ है यसमा ओके। ल त्यति धेरै याद गरेर राख्नु पर्दैन ठिक्क।
अब आऊ भेन्ट्रिकल्सको बारेमा है। सेपरेसन यसलाई केले डिभाइड गरेको हुन्छ त इन्टरभेन्ट्रिकुलर सेप्टमले अब्लिकली टुवर्ड्स द राइट है, अलिकति राइटतिर गएर यस्तरी भएको हुन्छ है, डिभाइड गरेको हुन्छ। केले छ इन्टरभेन्ट्रिकुलर सेप्टमले। यसमा के हुन्छ भनेर पढ्यो अघि, कोरोनरी आर्ट्री। हुन त तिम्रो जुन कोरोनरी सल्कस छ त्यसमा पनि रन गर्छ है, राइट लेफ्ट हुन्छ है, तर त्यो तिमीले चाहिँ पछि आएर पढ्ने, एकदम त्यो धेरै डिटेलली पढ्नु पर्दैन, बुझ्यौ। अनि साइज लेफ्ट भेन्ट्रिकल इज लार्जर बट हेज अ स्मलर क्याभिटी ड्यु टु थिकर मायोकार्डियम। के भयो भनेपछि यसमा के हुन्छ त थिकर मायोकार्डियम हुन्छ, त्यसैले चाहिँ क्याभिटी चाहिँ सानो हुन्छ, तर यो चाहिँ के हुन्छ लार्जर हुन्छ, बुझ्यौ, किनभने चाहिँ यसमा थिक हुन्छ। जति धेरै मोटो भयो त्यति धेरै के भयो त भन त भित्रको ऊ कम भयो है। सो लेफ्ट भेन्ट्रिकल के हो त लार्जर हो, तर स्मलर क्याभिटी किनभने चाहिँ थिकर मायोकार्डियम भयो, द्याट इज 3 times थिकर देन द राइट। ओके ल अब भन के अरे इन्टरनल स्ट्रक्चर्सहरू भन त के छ त कोलुम्ने कार्नियहरू छ है, द्याट इज मस्कुलर कोलुम लाइक प्रोजेक्सन्सहरू। यसरी कोलुम जस्तो कि कलम जस्तो चाहिँ के हुन्छ कोलुम्नै कार्नियमा के हुन्छ कलम लाइक के हुन्छ त प्रोजेक्सनहरू हो, द्याट इज मस्कुलर लेयरको है। अनि पेपिलरी मसल्स हुन्छ 3 इन द राइट भेन्ट्रिकल हो, 2 इन द लेफ्ट। सो मलाई भन त 3वटा चाहिँ के हुन्छ राइट भेन्ट्रिकलमा पेपिलरी मसल्स, 2वटा चाहिँ लेफ्टमा हुन्छ। किन भनेपछि तिम्रो राइट साइडतिर के हुन्छ ल भन त ट्राइकस्पिड भल्भ हुन्छ। ट्राइकस्पिड भल्भबाट के आउँछ ल भन त तिनीहरूमा के भएको हुन्छ भन्छ कोडे टेन्डिने है, यहाँनिर हेर न जुन यो छ नि कोडे टेन्डिनेहरू, यहाँ गएर चाहिँ के हुन्छ त यो पेपिलरी मसलमा चप्किन्छ हो। सो पेपिलरी मसल राइटमा कतिवटा 3टा, यसमा 2टा भल्भ छ, 2टा भल्भबाट आएको 2टा कोडे टेन्डिनेहरू कहाँ हुन्छ, मतलब कोडे टेन्डिनेको मतलब यो 2टा भल्भबाट आएका कोडे टेन्डिनेहरू 2टा पेपिलरी मसलमा चप्किन्छन्, द्याट इज 2टा पेपिलरी मसल यसमा हुन्छ है, बुझ्यौ। त्यसपछि एङ्कर कोडे टेन्डिने भनेको पेपिलरी मसलले के गर्छ कोडे टेन्डिनेलाई एङ्कर गरेर राखेको हुन्छ, यसरी चप्काएर राखेको हुन्छ। कोडे टेन्डिने इनइलास्टिक टेन्डन्सहरू हो है, इनइलास्टिक टेन्डन्स अट्याच टु एबी भल्भ्स एन्ड पेपिलरी मसल्स। यो चाहिँ के भयो भनेपछि इनइलास्टिक टेन्डन्सहरू हो, जुन चाहिँ के गर्छ एट्रियोभेन्ट्रिकुलर भल्भसँग चाहिँ चप्केको हुन्छ, तल चाहिँ गएर चाहिँ के गर्छ पेपिलरी मसल्समा चप्केको हुन्छ है, पेपिलरी मसल्समा। ओके कोडे टेन्डिनेहरू ल ओके। त्यसपछि अब प्रिभेन्ट भल्भ प्रोल्याप्स, यसले चाहिँ भल्भलाई प्रोल्याप्स हुनबाट बचाउँछ एन्ड ब्याकफ्लो अफ ब्लड ड्युरिङ भेन्ट्रिकुलर सिस्टोल। ल भन त अब ट्राइकस्पिड भल्भमा यस्तो एउटा भल्भ भयो, 2टा र 3टा भल्भ भयो है, यो यसरी तल आएर चप्केको हुन्छ। सो ब्लड ह्यामबाट तलबाट आउने भयो हो, भनेपछि माथि जाँदा त भल्भुलर फ्ल्याप छ नि त, त्यसैले चाहिँ यसलाई चाहिँ यो भल्भ चाहिँ फर्केर माथि नजाओस् भनेर प्रिभेन्ट गराउने काम केले गर्छ कोडे टेन्डिनेले है। एम्ब्रायोनिक स्ट्रक्चर के हो त यो लिगामेन्टम आर्टिरियसम भनेको जन्मिसकेपछि हुन्छ, जस्तै के फोरामेन ओभेल क्लोज भएर के भन्यो फोसा ओभेल, त्यस्तै के हुन्छ भनेपछि तिम्रो यो पल्मोनरी आर्ट्री जुन छ नि यो आर्ट्री र एउटा बिचमा चाहिँ के हुन्छ भनेपछि जोडिएको हुन्छ। केले जोडिएको हुन्छ त यिनीहरू 2टा चाहिँ डक्टस आर्टेरियसले जोडिएको हुन्छ है, ताकि के हुन्छ भनेपछि तिम्रो जुन राइट एट्रियमबाट आएको ब्लड छ नि त्यो डाइरेक्ट एउटामा जाओस्, एउटाबाट बडीमा जाओस् है। एउटा के भयो राइट एट्रियमबाट लेफ्ट एट्रियममा केबाट गयो फोरामेन ओभेलबाट, अर्को बाइचान्स यदि राइट एट्रियमबाट चाहिँ यदि लङ्सतिर जान खोज्यो भने चाहिँ यो केमा जाओस् त सिधै यो एउटामा जाओस् भनेर यहाँनिर के हुन्छ लिगामेन्टम आर्टिरियसम अनि के अरे यो ऊ हुन्छ लिगामेन्टम आर्टिरियसम भनेको यो चाहिँ पछि हुन्छ, यो चाहिँ डक्टस आर्टिरियस हुन्छ, द्याट इज डक्टस आर्टिरियस है। डक्टस आर्टिरियस चाहिँ पछि चेन्ज भएर केमा बन्छ त द्याट इज लिगामेन्टम आर्टिरियसम है। अब चाहिँ भल्भ्सको बारेमा पढौँ है। भल्भ्सहरू चाहिँ के पढ्ने त एट्रियोभेन्ट्रिकुलर भल्भ्स भनेको के त एट्रियम र भेन्ट्रिकलको बिचको भल्भ हैन, अनि अर्को चाहिँ सेमिलुनार भल्भ्सहरू हुन्छ है। एट्रियोभेन्ट्रिकुलर भल्भमा यसले चाहिँ के काम गर्छ भने चाहिँ इट इन्सर्स वान वे ब्लड फ्लो फ्रम एट्रिया टु भेन्ट्रिकल। कस्तो हुन्छ भनेपछि हेर त यहाँनिर जुन छ नि यो एट्रियमबाट भेन्ट्रिकलमा आउनु पर्यो, सो यस्तो खाले चाहिँ भल्भ छ
यस्तो खाले बल्ब छ। ल सोच त यहाँबाट ब्लडले यसरी फोर्स लगायो अरे हो, यसरी फोर्स लाउँदा यहाँ भित्र त आउँछ हो, तर यसरी फोर्स यहाँनिर जब भरिन्छ नि यसरी फोर्स लाग्दा के हुन्छ भन त, यो दुइटा झन् नजिक आउँछ होइन। सो झन् नजिक यताबाट आएर यताबाट झन् नजिक आएर झन् बन्द हुन्छ। सो यसले चाहिँ के भन्छ, यताबाट आउँदा चाहिँ सिधै तल जान्छ खुल्छ, तर यताबाट जाँदाखेरि चाहिँ दुइटैले धकाल्दाखेरि माथि दुइटै थपिन्छ, दुइटै आएर चप्किन्छ। सो त्यसले गर्दा चाहिँ एक वे वान वे मात्र चाहिँ ब्लड फ्लो हुन्छ है। राइट एट्रियो भेन्ट्रिकुलर भनेको के हो त, ट्राइकस्पिड भल्भ है। राइट एट्रियो एबी भल्भलाई के भनियो, ट्राइकस्पिड भल्भ भयो। यो चाहिँ के भयो, ट्राई भनेको थ्रीवटा कस्प छ है बिट्विन के त राइट एट्रियम र भेन्ट्रिकल बिचमा है। लेफ्ट एट्रियो भेन्ट्रिकुलर भल्भ चाहिँ लाई के भनिन्छ त, सेम त्यस्तै हो बाइकस्पिड है। हेर त यहाँनिर कतिवटा भयो भनेपछि तीनवटा भयो, 1 2 र 3वटा भयो। यहाँ चाहिँ कतिवटा, दुईटा बल्ब छ है। ओके, कतिवटा हुन्छ त बाइकस्पिड अथवा मिट्रल भल्भ पनि भन्छ, दुईटा कस्प हुन्छ बिट्विन लेफ्ट एट्रियम एन्ड भेन्ट्रिकल है। सेमिलुनार भल्भ्स भनेको सेमिलुनार, लुनार इज रिलेटेड विथ के त मुन है। सो सेमिलुनार भनेको यस्तो खालेवाला हुन्छ है। हेर त यो पल्मोनरी भल्भ भयो है। यो सेमिलुनार भल्भ चाहिँ कुन कुन हुन्छ त, पल्मोनरी भल्भ र आयोटिक भल्भ। र ओ भल्भ के हो त, एट्रियो भेन्ट्रिकुलर भल्भ कुन कुन त, लेफ्टतिरको माइट्रल भल्भ र राइटतिरको ट्राइकस्पिड भल्भ है। ओके, यो सेमिलुनार सेपको हुन्छ है। ओके, चन्द्रमाको आधा चन्द्रमाला है सेमिलुनार भनेको। अनि प्रिभेन्ट ब्याकफ्लो फ्रम आर्ट्रिज, यसले चाहिँ होइन अझ कस्तो अझ यहाँनिर रोक है, प्रिभेन्ट ब्याकफ्लो फ्रम आर्ट्रिज इन्टु भेन्ट्रिकल भन्दा पनि ब्याकफ्लो फ्रम ठिकै हो। ओके, यसले चाहिँ के गर्छ, इट प्रिभेन्ट्स द ब्याकफ्लो फ्रम ल सेमिलुनार भल्भ्स है। इट प्रिभेन्ट्स ब्याकफ्लो फ्रम आर्ट्रिज इन्टु भेन्ट्रिकल्स। आर्ट्रिज है, जस्तै कस्तो हुन्छ, यो कहाँ कहाँ हुन्छ त, एउटामा हुन्छ, अर्को पल्मोनरी आर्ट्रीमा हुन्छ। सो ब्लड चाहिँ जब भेन्ट्रिकलबाट चाहिँ एउटामा जान्छ नि, यसले चाहिँ एउटाबाट ब्याक चाहिँ आउन दिँदैन यो लेफ्ट भेन्ट्रिकलमा। जब राइट भेन्ट्रिकलबाट ब्लड चाहिँ केमा जान्छ, पल्मोनरी आर्ट्रीमा जान्छ, यो भल्भले चाहिँ यता ब्याक आउन दिँदैन। ओके, ल के त भन त, एओटिक भल्भ कहाँ हुन्छ त, बिट्विन लेफ्ट भेन्ट्रिकल एन्ड एओटामा। कहाँ कहाँ, लेफ्ट भेन्ट्रिकल र एओटामा हुन्छ, यहाँनिर हुन्छ है। अर्को चाहिँ के छ त, पल्मोनरी भल्भ। मलाई भन, पल्मोनरी भल्भ चाहिँ कहाँ कहाँ हुन्छ, इट बिट्विन द राइट भेन्ट्रिकल एन्ड पल्मोनरी आर्ट्री। कता कता, राइट भेन्ट्रिकल र पल्मोनरी आर्ट्री यहाँनिर हुन्छ है। त्यसपछि नोट्स के छ है, एक्सियो भेन्ट्रिकुलर भल्भ चाहिँ के छ त, सेमिलुनार हुन्छ केमा, फ्रक्समा। यसमा भन त एबी भल्भ के थियो, हाम्रो कस्प थियो है। तर उसमा फ्रगमा के रहेछ त, द्याट इज कस्पिड छैन, द्याट इज सेमिलुनार हुन्छ है। सिङ्गल रो अफ भल्भ ड्यु टु द सिङ्गल भेन्ट्रिकल, एउटा भेन्ट्रिकल भएको हुनाले चाहिँ सिङ्गल रो अफ भल्भ हुन्छ है। भल्भ स्टेनोसिस भनेको कस्तो हुन्छ भनेपछि, अघिसम्म भल्भ यस्तो थियो नि, अब भाल्भ स्टेनोसिसमा के हुन्छ त, यस्तो ठुलो भइदिन्छ, इन्फेक्सनले गर्दाखेरि ठुलो भइदिन्छ है। अनि त्यसले गर्दा चाहिँ के हुन्छ, न्यारोइङ अफ अ भल्भ, इन्फेक्सन या केही एब्नर्मालिटीले गर्दाखेरि चाहिँ के हुन्छ त, द्याट इज इन्फेक्सन, उसले गर्दाखेरि चाहिँ के हुँदो रहेछ त, भल्भ चाहिँ न्यारो हुन्छ है। अर्को आऊ नर्भ सप्लाई, प्यारासिम्प्याथेटिक र सिम्प्याथेटिक थाहा छ नि। सिम्प्याथेटिकले के गराउँछ त, द्याट इज फियर र फाइटमा चाहिँ एक्टिभेटेड हुन्छ है, फियर फाइट एन्ड फ्लाइटमा। अनि प्यारासिम्प्याथेटिक भनेको शान्त, जब तिम्रो बडी चाहिँ नर्मल कन्डिसनमा हुन्छ त्यति बेला एक्टिभेटेड हुने भनेको प्यारासिम्प्याथेटिक हो। ल हेर त, प्यारासिम्प्याथेटिकले के गर्छ, भ्यागस नर्भले स्लोज हार्ट रेटलाई स्लो गर्छ है। अब मलाई भन त, तिम्रो शरीरमा कन्टिन्युसली सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक एक्ट भइरहेछ है। ओके, दुइटै एक्ट भइरहेछ, एकले अर्कोलाई के गरिरहेछ त, ब्यालेन्स गरिरहेको छ होइन। सो मलाई भन है, तिम्रो शरीरमा प्यारासिम्प्याथेटिकलाई काटिदियो भने के हुन्छ, सिम्प्याथेटिक को ओभरफ्लो हुन्छ भनेपछि हार्ट रेट बढ्छ है। सिम्प्याथेटिक कार्डियक प्लेक्सेस है, कार्डियक प्लेक्सेस इन्क्रिजेस हार्ट रेट एन्ड फोर्स अफ कन्ट्र्याक्सन है। अब हार्टबिट एन्ड कन्ट्रोल, ल भन त डेफिनेसन के हो त, हार्टबिट भनेको स्पोन्टेनियस कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन अफ द हार्ट टु पम्प एन्ड रिसिभ ब्लड। कस्तो हुन्छ भनेपछि, हार्ट चाहिँ के हुन्छ,
कन्ट्र्याक्ट पनि हुन्छ र डाइलेट पनि हुन्छ हो। यो के को बेला त हार्टबिटको बेला है। सो कन्ट्र्याक्ट पनि हुन्छ, रिल्याक्सेसन हुँदा डाइलेट हुन्छ। डाइलेट मतलब उसको नर्मल स्टेटमा पुग्छ है, त्यो डाइलेट भएर त्यो एब्नर्मलवाला डाइलेट हुने होइन, बुझ्यो। कन्ट्र्याक्ट हुन्छ अनि उसको आफ्नो नर्मल ठाउँमा जान्छ, द्याट इज रिल्याक्सेसन अफ हार्ट हुन्छ। कन्ट्र्याक्ट भयो भने के हुन्छ, ब्लड आउट अफ द हार्ट जान्छ, रिल्याक्स हुँदाखेरि ब्लड चाहिँ हार्टमा आउँछ। ओके, टाइप्स अफ कन्ट्रोल ल भन त, न्युरोजेनिक पनि हुन्छ, मायोजेनिक पनि हुन्छ। तर हाम्रो हार्ट चाहिँ के हो, मैले अघि नै भनिसकेँ, मायोजेनिक हो। ओके, न्युरोजेनिक भनेको के हो त, यो इम्पल्सहरू जुन छ नि, यो इम्पल्स चाहिँ कहाँबाट ओरिजिनेट हुन्छ त, नर्भस सिस्टमबाट। केमा भयो, इक्जाम्पल एनालिड्स, आर्थ्रोपोड्स है। ल यो कुरा चाहिँ याद गर। अर्थोमा अर्थोमा के रहेछ त, अर्थोमा हार्ट चाहिँ, ल म यहाँ लेखिदिन्छु पनि, अर्थोम has न्युरोजेनिक हार्ट है। ओके, ल अर्थमा न्युरोजेनिक छ। अनि मायोजेनिक चाहिँ कहाँ छ ल भन त, द्याट इज अटोरिदमिक इम्पल्स ओरिजिनेट फ्रम द हार्ट मसल्स देमसेल्फ। इक्जाम्पल मोलस्का भर्टिब्रेट्सहरूमा चाहिँ के छ त ल भन त, द्याट इज मायोजेनिक छ है। कार्डियक मसलको फिचर्सहरू, कन्टेन लेस एक्टिन एन्ड मायोसिन कम्पेयर टु स्केलेटल मसल। हामीले चाहिँ यो मसलको बारेमा पढ्दाखेरि चाहिँ भनौँला है, एक्टिन भनेको के हो, मायोसिन भनेको। मसलको बारेमा भनेर त्यस्तो मसल सिस्टम चाहिँ हुँदैन। ल सिम्पली यसरी बुझ नि त, कस्तो हुन्छ भनेपछि तिम्रो मसल जुन फाइबर छ नि, यो मसल फाइबर स्केलेटल मसल फाइबर भयो है। स्केलेटल मसल फाइबरमा के हुन्छ त, एक्टिन र मायोसिन भन्ने है, अझ ट्रोपोनिन भन्ने पनि हुन्छ र ट्रोपोनिन है। यो भनेको के हो, दिज आर द प्रोटिन्स, यिनीहरू प्रोटिन मोलिक्युल हो, जसले गर्दा चाहिँ के हुन्छ त, मसलको कन्ट्रेक्सनमा हेल्प हुन्छ। बुझ्यौ, कस्तो हुन्छ त भनेपछि एक्टिनको फिलामेन्ट हुन्छ, एक्टिनको फिलामेन्टमा है, फिलामेन्टमा कस्तो हुन्छ त, तलबाट चाहिँ मायोसिन आउँछ है। मायोसिन भनेको थिक फिलामेन्ट हो। मायोसिनले एक्टिनको फिलामेन्टलाई कता तान्छ है, दुइटैले सेन्टरतिर तान्छन्, यताको साइडकोले पनि यताको साइडकोले पनि, अनि जसले गर्दा कन्ट्राक्सन हुन्छ। यो छुट्टै टपिक हो, बुझ्यौ। अब हेर, त्यसमा एक्टिन र मायोसिन चाहिँ के छ त, थोरै छ है। कार्डियकमा contain less actin and myosin compared to skeletal muscle है। functionally similar to neurons due to autorhythmic properties भनेको मतलब जुन जुन सेल्सहरूले चाहिँ के हुन्छ त, रिदमिसिटी प्रोड्युस गर्छ नि, द्याट इज एसिनोडको सेल्सहरूले, यसले चाहिँ केसँग सिमिलरली फङ्सन गर्ने भयो त, न्युरोनसँग होइन। किनभने चाहिँ न्युरोनको काम पनि के हो भन त, इम्पल्स जेनेरेसन हो है, इम्पल्सलाई ट्रान्सफर गरिरहेछ, यसले पनि के गरिरहेछ, इम्पल्सलाई जेनेरेट गरिरहेछ। ओके, त्यसपछि दिज मेकानिजम इन्स्योर एफिसियन्ट ब्लड फ्लो चाहिँ मजाले होस् एन्ड कन्ट्रोल अफ हार्ट रिदमिक एक्टिभिटी। ओके, ल अब आऊ कन्डक्सन सिस्टम अफ द हार्ट। द कन्डक्सन सिस्टम अफ द हार्ट इन्स्योर्स द सिन्क्रोनाइज्ड कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन अफ द हार्ट चेम्बर्स टु पम्प ब्लड एफिसियन्टली। भनेको मतलब हाम्रो जुन रिदमिसिटी छ नि, कस्तो भनेपछि कार्डियक साइकल 0.8 सेकेन्डको जुन कार्डियक साइकल छ नि, हो त्यो चाहिँ हरेक 0.8 सेकेन्डमा कार्डियक साइकल होस्। कन्ट्र्याक्सन रिल्याक्सेसन, कन्ट्र्याक्सन रिल्याक्सेसन, कन्ट्र्याक्सन रिल्याक्सेसन जुन छ नि, यो चाहिँ ठिक्क ठिक्क टाइममा होस्, रिदममा होस् भनेर चाहिँ यसको लागि चाहिँ होइन हाम्रो हार्टले चाहिँ रोल प्ले गर्छ। ओके, किनकि ब्लडलाई चाहिँ मजाले नै एफिसियन्टली इक्वल रेटमा चाहिँ पठाउनु पर्यो। ओके, कार्डियक सेन्टरलाई भन्नु त, कहाँनिर हुन्छ कार्डियक सेन्टर, that is located in the medulla oblongata along with the vasomotor center and respiratory center. Okay, बुझ्यो, vasomotor center र respiratory center सँगसँगै यो पनि के हुन्छ, हार्टको कहाँ हुन्छ त, मेडुला अब्लङ्गाटामा। अब आऊ इम्पल्स ट्रान्समिसन पाथवे इन द हार्ट। अब हार्टमा चाहिँ के हुन्छ, साइनो एक्ट्रियल नोड हुन्छ। यो भनेको के हो, ग्रुप अफ सेल्स हो क्या, सेल्स भएको, त्यो सेल्सको ग्रुप भएको ठाउँ हो, जसले चाहिँ के गर्छ त, जुन इम्पल्स छ नि जेनेरेट गर्छ। ओके, के को लागि ल भन त, के को लागि चाहिँ, हार्टको कन्ट्र्याक्सनको लागि चाहिँ है। ल अब फर्स्टमा साइनो एट्रियल नोड अथवा एससी नोड, लोकेसन नियर द ओपनिङ अफ सुपेरियर भेना सुपेरियर भेना काभाको ओपनिङ नजिकमा, कहाँनिर त, राइट एट्रियममा। हेर त कहाँनिर छ, दिस वान इज सुपेरियर भेना काभा, सुपेरियर भेना काभाको ओपनिङको नजिकमा छ। ओके, बुझ्यौ, राइट एट्रियममा। भन त सुपेरियर भेना काभा कहाँ खुल्छ अरे, राइट एट्रियममा खुल्छ है। ओके, त्यसपछि फङ्सन नोन एज द
पेसमेकर के भन्छ अरे पेसमेकर अफ द हार्ट यो लेखिहाल त पेसमेकर भनेको के हो भनेपछि साइनो एट्रियल भन त पेस भनेको के हो पेसमेकर रे जुन हार्टको पेस एउटा पेसमा दगुरिरहेको छ नि एउटा रेटमा दगुरिरहेको छ नि हो त्यसलाई चाहिँ के गर्छ बनाउने मेकर भनेको त बनाउने हो नि त सो द्याट इज पेसमेकर अफ द साइनो एट्रियल नोड जेनरेट्स रिदमिक इम्पल्सेस कल्ड साइनस रिदम रिदमिक भनेको एउटै पेसमा एउटै रेटमा है एट 70 to 80 बिट्स पर मिनट म्याक्सिमम कति त 70 to 80 बिट्स पर मिनट चाहिँ जेनेरेट गर्छ है इम्पल्सहरू अल्सो कल्ड द नोड अफ केथ के पनि भनिन्छ त अल्सो कल्ड द नोड अफ केथ एन्ड फ्ल्याग है द हार्ट अफ द हार्ट भनेको मतलब मुटुको मुटु भनेर केलाई चिनिन्छ त एसिड नोडलाई अथवा ब्रेन अफ द हार्ट है ओके बुझ्यो है इन फ्रग्स लोकेटेड इन साइनस भेनसस ओके ल याद गर त मैले अघि के निमोनिक्स भनेको थिएँ एट द रेट CVST है ओके साइनस भेनसस कता थियो त डोर्सल साइडमा हो कि नि त साइनस भेनसस कहाँ थियो त फ्रगको डोर्सल साइडमा हो भनेपछि है त्यो चाहिँ त्यो डोर्सल साइडमा भएको साइनस भेनससमा के रहेछ त एसए नोड रहेछ है ओके अब एट्रियल कन्डक्सन है इम्पल्स स्प्रेड थ्रु द वाल अफ द आर्ट्रिया कजिङ देम टु कन्ट्र्याक्ट भनेको मतलब कस्तो भनेपछि एसए नोडबाट जब इम्पल्स आउँछ नि यो के भयो एट्रियममा भएको वालहरूको सबै सेल्समा के हुन्छ सेल्समा गएर सेललाई डिपोलराइज गर्छ अनि सेललाई चाहिँ के गर्छ त कन्ट्र्याक्ट गर्छ है ओके त्यसपछि के हुन्छ त यो इम्पल्स कहाँनिर आइपुग्छ त एभी नोडमा आइपुग्छ है अब एभी नोडमा आइसकेपछि के हुन्छ इट लोकेटेड एट द कहाँनिर लोकेट हुन्छ भने त एट द जङ्सन अफ द इन्टरआर्ट्रियल एन्ड इन्टरभेन्ट्रिकुलर सेप्टम नियर द कोरोनरी साइनस ओपनिङ अब ठ्याक्कै यो कहाँनिर भनेपछि यहाँनिर हेर त कहाँनिर भन्यो भनेपछि इन्टरआर्ट्रियल सेप्टम इन्टरभेन्ट्रिकुलर सेप्टम है यो इन्टरभेन्ट्रिकुलर सेप्टम यो भयो इन्टरआर्ट्रियल सेप्टमको बिचमा ठ्याक्कै यहाँनिर कोरोनरी साइनसबाट के आउँछ त अब हेर सुपेरियर भेनाकाभा र इन्फेरियर भेनाकाभाबाट होल बडीबाट चाहिँ ड्रेन गरेको ब्लड चाहिँ राइट एट्रियममा आउँछ भने हार्टबाट चाहिँ ड्रेन गरेको चाहिँ के हुन्छ कोरोनरी साइनस हुँदै कहाँ आउँछ त यो राइट एट्रियममा आउँछ ओके बुझ्यौ है हो त्यहाँनिर चाहिँ के रहेछ त एभी नोड रहेछ है यो चाहिँ के इट एक्ट्स एज अ रिभर्स पेसमेकर है ओके अहिलेसम्म के पढ्यो पेसमेकर र पेस सेटर है पेस सेटर पनि भन्छ अनि यो चाहिँ रिभर्स पेसमेकर हो जेनेरेटिङ इम्पल्सेस एट 40 to 60 बिट्स पर मिनट नोडल रिदम कस्तो भनेपछि हेर त ल है ओके अब हेर है ल हेर त यसले कतिवटा बिट्स पर मिनट गरिरहेको थियो 70 to 80 बिट्स पर मिनट या त्योभन्दा बेसी पनि गर्छ है ओके ओके कहिलेकाहीँ के हुन्छ त 80 to 100सम्म 60 to 100 भनौँ न एउटा लगभग म्याक्सिमम चाहिँ 80 भनेको नर्मल भयो 100सम्म पनि जान्छ ओके ल हेर है यो यति इम्पल्स यसले जेनेरेट गर्यो होइन अब के हुन्छ त्यो इम्पल्स चाहिँ होइन यहाँनिर हेर त यो एन्टेरियर इन्टरनोडल ट्र्याक्ट मिडल इन्टरनोडल ट्र्याक्ट र पोस्टेरियर इन्टरनोडल ट्र्याक्टहरूबाट बगेर आउँदै आउँदै एभी नोडसम्म पुग्छ र एभी नोडले के गर्छ त्यो इम्पल्सलाई होल्ड गर्छ होल्ड गरिसकेपछि चाहिँ के हुन्छ त त्यसपछि आफूले चाहिँ के गर्छ 40 to 60 बिट्स पर मिनटको अलिकति स्लो रेटको चाहिँ के गर्छ त इम्पल्सलाई जेनेरेट गर्छ है अल्सो कल्ड द नोड अफ के भनियो त भन त द्याट इज ट्वारा एन्ड एस्कफ है ओके इन फ्रग्स एभी नोड इज एब्सेन्ट फ्रग्समा के हुँदो रहेछ त एभी नोड हुँदैन ओके बुझ्यौ अब बन्डल अफ ई चाहिँ एभी बन्डल है इट ओरिजिनेट्स फ्रम द एभी नोड
ओके हेर त बन्डल कहाँबाट आयो त यहाँनिर बन्डल अफ हिज यहाँबाट आयो हो ओके इट ओरिजिनेट्स फ्रम द एभी नोड एन्ड रन्स एलोङ द इन्टरभेन्ट्रिकुलर सेप्टम इन्टरभेन्ट्रिकुलर भनेको के हो मलाई भन त दुईवटा भेन्ट्रिकलको बिचको है ओके इन्टरभेन्ट्रिकुलर सेप्टममा कुद्छ है इट बाइफर्केट्स इन्टु राइट एन्ड लेफ्ट ब्रान्चेस सप्लाइङ द भेन्ट्रिकल यो चाहिँ के हुन्छ राइट र लेफ्ट ब्रान्चेसमा टुक्रिन्छ है अनि के गर्छ भेन्ट्रिकललाई सप्लाई गर्छ फङ्सन कन्डक्ट्स इम्पल्सेस टु द पर्किन्जे फाइबर बन्डल अफ हिजले के गर्छ त एभी नोडबाट आएको इम्पल्सलाई चाहिँ कन्डक्ट गरेर चाहिँ कहाँनिर पुऱ्याइदिन्छ पर्किन्जे फाइबरमा सानो ब्रान्चहरूमा है इम्पल्स जेनेरेसन नन रिदमिक अघिसम्म रिदमिक थियो अब चाहिँ के हुन्छ नन रिदमिक इम्पल्स जेनेरेट गर्छ यसले है अब पर्किन्जे फाइबर भनेको के हो लोकेसन एम्बेडेड इन द भेन्ट्रिकुलर वाल्स भेन्ट्रिकुलर वालमा चाहिँ लुकेर बसेको हुन्छ यस्तो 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 यस्तरी है मतलब भेन्ट्रिकुलर वालमा चाहिँ छरिएर बसेको हुन्छ होइन दे आर मोडिफाइड मसल फाइबर के हुन्छ तिनीहरू त सिम्प्याथेटिक भनेको चाहिँ यो के अरे पर्किन्जे फाइबर भनेको द्याट इज मोडिफाइड मसल फाइबर हो जसले चाहिँ के जस्तो काम गर्छ त सिम्प्याथेटिक नर्भ फाइबरको जस्तो काम गर्छ द्याट इज इम्पल्सलाई ट्रान्समिट गर्छ होइन टु द मायोकार्डियम अफ द भेन्ट्रिकलको मायोकार्डियममा इट्स नन रिदमेटिङ ट्रान्समिटेड एट 30 to 36 बिट्स पर मिनट कति त भने त 32 अब हेर त बिट्सहरू के हुँदै गयो नन रिदमिक पनि भयो र स्लो हुँदै पनि गयो है ओके द इम्पल्स कजेस द भेन्ट्रिकल टु कन्ट्र्याक्ट इजेक्टिङ ब्लड इन्टु द एउटा एन्ड पल्मोनरी आर्ट्रिज है ल बुझ्यौ अब मलाई भन त जेनेरेट कसले गर्छ एसए नोडले एबी नोडले के गर्छ त्यसले ट्रान्समिट पनि गर्छ है होल्ड गर्छ ट्रान्समिट गर्छ र परिआएको एसए नोडबाट चाहिँ जेनेरेट भएन भने एबी नोडले पनि के गर्छ जेनेरेट गर्छ अझै भन मतलब के अरे एबी नोडले पनि जेनेरेट गर्यो अझै एसए नोडले काम गरेन भने के गर्छ पर्किन्जे फाइबरले पनि जेनेरेट गर्छ इम्पल्सहरू है अब मलाई भन भेलोसिटी अफ इम्पल्स कन्डक्सन रे एसए नोडमा कति 0.05 मिटर पर सेकेन्ड है मिनिमम भेलोसिटी हुन्छ यति याद गरे हुन्छ मिनिमम 0.05 होइन अनि एबी नोडमा 0.05 मिटर पर सेकेन्ड बन्डल अफ हिजमा 1 मिटर पर सेकेन्ड पर्किन्जे फाइबरमा चाहिँ म्याक्सिमम हुन्छ जति टाढा जाँदै गयो भेलोसिटी बढ्दै गयो है इम्पल्स जेनेरेसन भन त हाइएस्ट इन द एसए नोड बट भेलोसिटी इज लोएस्ट है ल मलाई भन त सो के भयो त बिट्स इज इन्भर्सली प्रोपोर्सनल टु भेलोसिटी जहाँनिर चाहिँ बिट्स धेरै छ त्यहाँनिर चाहिँ भेलोसिटी डाउन छ सो एसए नोडमा बिट्स धेरै छ भेलोसिटी एकदम लोएस्ट छ हेर त 0.05 मिटर पर सेकेन्ड पर्किन्जे फाइबर्स हेभ द हाइएस्ट भेलोसिटी 1 मिटर पर सेकेन्ड है ओके त्यसपछि अनि एक्टोपिक पेसमेकर इफ एनी कार्डियक मसल्स अदर देन द कंडक्टिङ टिस्यू नोड्स जेनेरेट इम्पल्सेस इट एक्ट्स एज एन एक्टोपिक पेसमेकर लिडिङ टु एक्स्ट्रा बिट्स अब हेर त एक्टोपिक भनेको फल्स टाइपको जस्तै एक्टोपिक प्रेग्नेन्सी भन्छ नि रेगुलर ठाउँमा हुनुको सट्टा अरू ठाउँमा चाहिँ के भयो त एम्ब्रोय गएर बस्यो है मतलब एम्ब्रोयको डेभलपमेन्ट भयो भने द्याट इज एक्टोपिक प्रेग्नेन्सी त्यस्तै एक्टोपिक पेसमेकर भनेको कार्डियक मसल बाहेक अरू टिस्युले अथवा सेलले चाहिँ के गर्यो त मलाई भन त इम्पल्स जेनेरेट गर्यो भने द्याट इज एक्टोपिक है पेसमेकर हार्ट रेट ल भन त फ्रगमा कति 64 पर मिनट है ऱ्याबिटमा कति 200 पर मिनट एडल्टमा कति 60 to 100 पर मिनट कतिखेर लागु हुन्छ जब तिमीले आफ्नो क्रसलाई देख्दैनौ त्यतिखेर यदि क्रसलाई देख्यो भने कतिसम्म पुग्छ भन त बढ्छ कि नै सो बढ्छ टक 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 सो एडल्टमा कति त नर्मली कति त 60 to 100 पर मिनट है न्युबोर्न बेबीमा कति 122 पर मिनट फिमेल्स हेभ अ हायर हार्ट रेट देन मेल्स के हुन्छ त फिमेलमा चाहिँ हायर हार्ट रेट हुन्छ ओके बुझ्यौ ल अब नर्मल हार्ट रेट रिदेमिया नर्मल हार्ट रेटलाई के भनियो रिदेमिया एबनर्मल हार्ट रेटलाई स्लो भनेको के त ब्राडिकार्डिया स्लो भनेको ब्राडिकार्डिया फास्ट भनेको ट्याकिकार्डिया ओके याद गर है के अरे स्लो भनेको के अरे ब्राडिकार्डिया स्लो ब्राडिकार्डिया फास्ट ट्याकिकार्डिया यो चाहिँ याद गरिराख्नुपर्छ है रेगुलेसन अफ हार्ट रेट अब कन्ट्रोल बाई द कार्डियक सेन्टर कहाँनिर कार्डियक सेन्टर कहाँ थियो भन त अघि नै कुरा गरिसक्यौँ हामीले मेडुला अब्लङ्गटा अफ द ब्रेन इन्फ्लुएन्स बाई द हाइपोथ्यालेमस हाइपोथ्यालेमसले चाहिँ के गर्छ इन्फ्लुएन्स गर्छ कन्ट्रोलर अफ अटोनोमिक एक्टिभिटिज है त्यसपछि अब नर्भस कन्ट्रोल अफ द हार्ट 2 सेट्स अफ नर्भ फाइबर हुन्छ के सिम्प्याथेटिक एन्ड प्यारासिम्प्याथेटिक
हो सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिकको बारेमा हामीले कहाँ पढ्ने त ल भन त नर्भस सिस्टममा ओके है त्यही पनि थाहा छ नि सिम्प्याथेटिक कतिखेर एक्टिभेट हुन्छ प्यारासिम्प्याथेटिक कतिखेर एक्टिभेट हुन्छ दुइटैले हाम्रो शरीरलाई के गरिरहेको हुन्छ ब्यालेन्स गरिरहेको हुन्छ है प्यारासिम्प्याथेटिकमा चाहिँ कुन कुन नर्भले काम गरिरहेछ भ्यागस नर्भले है यो कुन हो क्रेनियल नर्भ 10 हो है सिम्प्याथेटिक स्टिमुलेसन भयो भने के हुन्छ भन त इन्क्रिज हार्ट रेट ट्याकिकार्डिया हुन्छ सिम्प्याथेटिकले है ट्रिगर्ड बाई इन्क्रिज ब्लड CO2 ब्लडमा CO2 बढ्छ एड्रिनालिन बढ्छ नरएड्रिनालिन बढ्छ अर क्याल्सियम एन्ट्री इन्टु द कार्डियक मसल्स बढ्छ है अनि प्यारासिम्प्याथेटिक अथवा भ्यागस स्टिमुलेसन भयो भने के हुन्छ हार्ट रेट घट्छ ब्राडिकार्डिया ट्रिगर्ड बाई इन्क्रिज एसिटाइल कोलिन है एसिटाइल कोलिन रिलिज भयो भने यसले के गर्छ प्यारासिम्प्याथेटिक नर्भ फाइबरमा एक्ट गर्छ है सो विच इनिभेट्स जसको के भन त प्री सिम्प्याथेटिक नर्भ फाइबरले पनि एसिटाइल कोलिन गर्छ र पोस्ट सिम्प्याथेटिक नर्भ फाइबरमा पनि के हुन्छ एसिटाइल कोलिन नै रिलिज गर्छ है यसमा प्यारासिम्प्याथेटिकमा विच इनिभेट्स कन्डक्सन एन्ड हार्ट रेट एसिटाइल कोलिन इज डेस्ट्रोइड बाई केले डेस्ट्रोइड गर्छ त एसिटाइल कोलिन स्टोरेज है इन्जाइम हो ओके ल हार्मोनल कन्ट्रोल अफ द हार्ट भन त हार्मोनल कन्ट्रोल अफ द हार्ट तिम्रो मुटुलाई उसले कन्ट्रोल गरिरहेको छैन केले कन्ट्रोल गरिरहेछ ल भन त तिम्रो मुटुलाई एउटा नर्भस सिस्टमले कन्ट्रोल गरिरहेछ अर्को केले कन्ट्रोल गरिरहेछ हर्मोनल कन्ट्रोलले है हर्मोनलले होइन दाइ मलाई त उसैले कन्ट्रोल गरिरहेछ मेरो मुटुभरि उनी नै बस्छिन् यता भित्तामा उताको केही पनि होइन जस्ट केले कन्ट्रोल गरिरहेछ हर्मोनले र अर्को नर्भसले है एड्रिनालिन एन्ड नर एड्रिनालिन फ्रम द एड्रिनल मेडुला एक्सिलरेट्स द हार्ट रेट किन भनेपछि यिनीहरू दुईवटा चाहिँ सिम्प्याथेटिक नर्भ सिस्टममा एक्टिभेट भएको बेला चाहिँ एड्रिनालिन एन्ड नर एड्रिनालिनले के गर्छ हार्ट रेटलाई बढाउँछ अन्डर नर्मल कन्डिसन नो एड्रिनालिन एक्सिलरेट्स द हार्ट एड्रिनालिन एक्ट्स ड्युरिङ इमर्जेन्सिज है किनभने चाहिँ सिम्प्याथेटिक नर्भस सिस्टम कतिखेर एक्टिभेट हुन्छ ल मलाई भन त इमर्जेन्सिजको बेला है थाइरोक्सिन हर्मोन अब सिम्प्याथेटिक नर्भस सिस्टमका फाइबरको पोस्ट ग्याङ्ग्लियोनिक फाइबरले के रिलिज गर्छ त क्याटेकोलामाइन द्याट इज एपिनेफ्रिन नर एपिनेफ्रिन है अनि त्यसपछि त्यसले चाहिँ गएर इमर्जेन्सी कन्डिसनमा चाहिँ के गर्छ यसमा एड गरेर हार्ट रेट बढाउने काम गर्छ थाइरोक्सिन हर्मोन अल्सो इन्क्रिजेस हार्ट रेट बाई बुस्टिङ एनर्जी प्रोडक्सन ल भन त थाइरोक्सिन हर्मोनले पनि के गर्छ अल्सो इन्क्रिजेस हार्ट रेट बाई बुस्टिङ एनर्जी प्रोडक्सन पाउन्डिङ भनेको के हो त फास्ट हार्ट बिट्स ड्युरिङ कन्डिसन लाइक एङ्गर अर लभ आर्कल पाउन्डिङ कहिलेकाहीँ रिस उठ्दा पनि र माया धेरै लाग्दा पनि के हुन्छ त फर्स्ट हार्ट बिट्स धेरै नै फास्ट हुन्छ अब हुनेहरूले चाहिँ के अरे आफ्नो पार्टनरलाई जब अँगालो लगाउँछ है हक गर्छ त्यति बेला के हुन्छ त द्याट इज लभको बेला तिम्रो हार्ट चाहिँ एकदम फुटुक हुन्छ अनि कहिलेकाहीँ एकदम धेरै रिस उठेको बेला पनि हार्ट रेट धेरै बढ्छ त्यसैले धेरै रिसाउनु हुँदैन रिसायो भने के हुन्छ त्यसले आफूलाई नै हानि गर्छ बुझ्यौ आफ्नै बिपी बढ्छ आफ्नै हार्ट रेट बढ्दो रहेछ कि नै ओके अनि आफैले सास गर्दै फेर्छ हो गाह्रो परेर ओके त्यसैले नरिसाऊ अब हेर फ्याक्टर्स एफेक्टिङ हार्ट रेट है हार्ट रेट इन्क्रिजेस ड्यु टु केले इन्क्रिज हुन्छ त इन्क्रिज इन्सपिरेसन बढ्यो भने बढ्छ एक्सर्साइज लो अक्सिजन टेन्सनले थाइरोक्सिन अर सिम्प्याथिन द्याट इज सिम्प्याथेटिक स्टिमुलेसनले बढ्छ अनि इन्क्रिज बेसल मेटाबोलिक रेट हेर त बिएमआर बढ्यो भने पनि बढ्छ डिक्रिज बडी साइज के अरे घट्यो भने नि बढ्छ डिक्रिज पिएच घट्यो भने नि बढ्छ है इन्क्रिज सोडियम आयन्स इन ब्लड अर कार्डियक मसल अथवा सोडियम आयन चाहिँ ब्लडमा चाहिँ बढ्यो भने नि के हुन्छ हार्ट रेट बढ्छ है इन्क्रिज क्याल्सियम आयन्स इन ब्लडमा चाहिँ क्याल्सियम आयन बढ्यो भने पनि हार्ट रेट बढ्छ है किनकि क्याल्सियम इज निडेड फर द कन्ट्र्याक्सन अफ द मसल सेल सोडियम आयन बढ्यो भने पनि के हुन्छ कार्डियक मसल बढ्छ तर हेर त सोडियम आयन बढ्दाखेरि कार्डियक के अरे मसलमा हार्ट रेट बढ्छ तर पोटेसियम आयन बढ्दाखेरि के हुन्छ त स्टप द हार्ट भन्छ अथवा घट्छ रेट मलाई भन त तिमीले सोडियम एन्ड पोटेसियम एटिपेज पम्प सुनेको छौ हो यो पम्पले चाहिँ के गर्छ त सेलभित्रबाट चाहिँ के हुन्छ त दुई सेलभित्रबाट चाहिँ 3टा सोडियमलाई चाहिँ बाहिर पठाउँछ र पोटेसियमलाई चाहिँ भित्र ल्याउँछ हैन दुईटा पोटेसियमलाई चाहिँ भित्र ल्याउँछ यसले के गर्छ सेलको जुन रेस्टिङ मेम्ब्रेन पोटेन्सियल छ नि हो त्यो रेस्टिङ मेम्ब्रेन पोटेन्सियललाई मेन्टेन गरेर राख्छ है भनेको मतलब हेर त पोटेसियम आयन चाहिँ हैन सोडियमलाई चाहिँ बाहिर फालिरहेको छ सोडियम बाहिर धेरै हुन्छ पोटेसियम आयन भित्र
धेरै हुन्छ है, बाहिरबाट ल्याउँछ भित्र। ओके, यो चाहिँ एटिपी युज गर्छ, एनर्जी खर्च गरिरहेको छ भनेपछि यहाँनिर के हुन्छ, अगेन्स्ट द ग्रेडियन्ट ल्याउँछ है। अब के हुन्छ, नर्मल्ली यसले चाहिँ रेस्टिङ मेम्ब्रेन पोटेन्सियललाई मेन्टेन गरिरहेको हुन्छ। ओके, अब के हुन्छ, जब सेल चाहिँ डिपोलराइज हुन्छ नि, रिपोलराइज हुँदाखेरि चाहिँ त्यो तिमीले नर्भस सिस्टममा पढ्यौ नि है, रिपोलराइजेसन हुँदाखेरि चाहिँ के हुन्छ, पोटेसियम आयन जति बाहिर आउँछ हो, लिकी च्यानलबाट बाहिर आउँछ। लिकी च्यानलबाट बाहिर आयो, यदि एक्स्ट्रा सेलुलर इन्भाइरोमेन्टमा अलरेडी नै यति धेरै पोटेसियम राखिदियो कि तिमीले होइन, त्यो चाहिँ लिकी उसबाट बाहिर आउनै सकेन, किनभने चाहिँ ग्रेडियन्ट बाहिर धेरै हुने भयो। सो अनि सेल चाहिँ के हुने भयो, सेल चाहिँ के हुने भयो त, सेल चाहिँ भन त रिपोलराइजेसनै हुने भयो, जसको कारणले सेल कन्ट्र्याक्ट भएन। सो यसले गर्दा चाहिँ के हुन्छ, हार्ट रेट घट्छ। अनि रिड्युस्ड फोर्स अफ कन्ट्र्याक्सन ड्यु टु H+ आयन्स है। भन त H+ आयन बढ्नु भनेको के हो, H+ आयन बढ्नु भनेको एसिडिटी बढ्नु, तर पिएच घट्नु। सो पिएच घट्यो भने के हुन्छ, हार्ट रेट बढ्छ है। हार्ट रेट कसरी घट्छ त, द्याट इज इन्क्रिज एक्सपिरेसन, के अरे सास धेरै फेऱ्यो भने होइन, एन्ड इन्जेक्सन अफ एसिटाइलकोलिन। एसिटाइलकोलिनले के गर्छ ल भन त, द्याट इज प्यारासिम्पेथेटिक नर्भस सिस्टममा एक्ट गरेर चाहिँ त्यसलाई एक्ट गरिसकेपछि के हुन्छ, हार्ट रेट घट्छ है। स्लिपको बेला रिजल्टिङ इन अ लोवर हार्ट रेट नोन एज ब्राडिकार्डिया। अनि एथलिट्स हु टिपिकल्ली ह्याभ अ लोवर रेस्टिङ हार्ट रेट है। हेर त हर्मोनल इन्फ्लुएन्स है हार्टमा। ओके, ल अब हो फेजेस अफ द कार्डियक साइकल है। एट्रिकुलर सिस्टोल एन्ड डायस्टोल। एट्रिकुलर सिस्टोलमा के हुन्छ, कन्ट्र्याक्सन अफ द एट्रिया है। एट्रिकुलर डायस्टोलमा रिल्याक्सेसन अफ द एट्रिया है। अब भेन्ट्रिकुलर सिस्टोल एन्ड डायस्टोल भनेको के हो त, भेन्ट्रिकुलर सिस्टोल भनेको चाहिँ द्याट इज कन्ट्र्याक्सन अफ द भेन्ट्रिकल, भेन्ट्रिकुलर डायस्टोल भनेको चाहिँ रिल्याक्सेसन अफ द भेन्ट्रिकल्स है। अनि जोइन्ट डायस्टोल भनेको अ पिरियड हुन द एन्टायर हार्ट इज इन द डायस्टोलिक रिल्याक्स्ड फेज। कस्तो हुन्छ भनेपछि हेर त, सबैभन्दा पहिला के ल यसरी बुझ, भेन्ट्रिकुलर के भयो, कन्ट्र्याक्सन भयो है। भेन्ट्रिकुलर कन्ट्र्याक्सन भयो अरे, भेन्ट्रिकुलर कन्ट्र्याक्सन भइसकेपछि के हुन्छ, भेन्ट्रिकुलर इजेक्सन भनेपछि अब हेर, राइट भेन्ट्रिकलबाट कता गयो, लङ्समा गयो, लेफ्ट भेन्ट्रिकलबाट कता गयो, बडीमा गयो। त्यसपछि के हुन्छ, भेन्ट्रिकुलर डायस्टोल हुन्छ। भेन्ट्रिकुलर डायस्टोल भइसकेपछि के हुन्छ त, अब माथि एट्रियमबाट त ब्लड चाहिँ केमा आउनु पर्यो, भेन्ट्रिकलमा आउनु पर्यो है। अब पहिला एट्रियममा जम्मा भइरहेको के अरे ब्लड चाहिँ यो एबी भल्भ खुल्ने बित्तिकै तल जान्छ, तल जाने बित्तिकै अब के हुन्छ त, यहाँनिर मलाई भन त, यहाँनिर आयो हो, आइसकेपछि के हुन्छ भनेपछि यता जुन लङ्सबाट चाहिँ लेफ्ट भेन्ट्रिकलमा आइरहेको हुन्छ नि, यो ब्लडसँगै है अरू ब्लड पनि के हुन्छ, एट्रियममा आइरहेको हुन्छ, त्यो चाहिँ डाइरेक्ट केमा जान्छ त, भेन्ट्रिकलमा जान्छ, किनभने चाहिँ भल्भ खुल्ला छ। सो एकैछिन त्यो एट्रियममा कलेक्ट नभइकन सिधै भेन्ट्रिकलमा गयो, द्याट इज के भन त, ल भन त, त्यसलाई चाहिँ हामीले के भन्यौँ, जोइन्ट डायस्टोल भन्यौँ। ड्युरेसन इट नर्मली लास्ट फर 0.4 सेकेन्ड्स है। 0.4 सेकेन्ड्सको लागि चाहिँ जोइन्ट डायस्टोल हुन्छ। ड्युरेसन अफ फेजेस ल हेर त, सिस्टोल कति भयो त, एट्रियमको सिस्टोल 0.1 सेकेन्ड्स, डायस्टोल कति 0.7 सेकेन्ड्स। अनि भेन्ट्रिकलको सिस्टोल कति भयो, 0.3 सेकेन्ड्स, डायस्टोल 0.5 सेकेन्ड्स। हेर फर्स्टमा ल भन त के भयो, भेन्ट्रिकुलर सिस्टोल 0.3 सेकेन्डसम्म भेन्ट्रिकल के भयो, कन्ट्र्याक्ट भयो है। हो, भेन्ट्रिकल कन्ट्र्याक्ट भइसकेपछि डायस्टोल कति 0.5 सेकेन्डसम्म चाहिँ यो के भयो त, डायस्टोल भयो है। अब एट्रियम चाहिँ यो डायस्टोल हुँदाखेरि के हुन्छ, एट्रियम ल भन त, एट्रियमको ब्लड चाहिँ यता आउँछ, के अरे केमा आउँछ ल भन त, भेन्ट्रिकलमा आउँछ। र जब के अरे एट्रियम सिस्टोल हुन्छ नि, यो भेन्ट्रिकलमा फाइनल इजेक्सन गर्छ, एट्रियमबाट चाहिँ ब्लड चाहिँ केमा आउँछ, भेन्ट्रिकलमा आउँछ। सो एट्रियम स्क्विज भयो भने के हुन्छ त, ब्लड केमा आउने भयो त, भेन्ट्रिकलमा आयो, द्याट इज 0.1 सेकेन्डसम्म अब भेन्ट्रिकलमा आउँछ। सो अनि यो चाहिँ बाँकी रहेको 0.8 सेकेन्डमा 0.1 सेकेन्ड त यसले केमा गर्यो, सिस्टोलमा खर्च गर्यो भनेपछि बाँकी 0.7 सेकेन्डसम्म यो डायस्टोल भएर ब्लड कलेक्ट गर्ने काम गर्छ एट्रियमले। डिटेल फेजेस अफ द कार्डियक साइकल ल हेरौँ है, अलिकति धेरै त नै, जस्ट अलिकति डिटेलिजम। भेन्ट्रिकुलर सिस्टोल है, ब्लड इज पम्प्ड आउट अफ द भेन्ट्रिकल्स थ्रु आर्ट्रिज। अब थाहा भइहाल्यो, ब्लड चाहिँ के हुन्छ, भेन्ट्रिकलबाट चाहिँ आर्ट्रिज भएर जान्छ है। अरिकल्स रिसिभ ब्लड फ्रम भेन्स ड्युरिङ दिस फेज, अथवा एट्रियम रिसिभ ब्लड फ्रम भेन्स है। ओके, सब डिभाइडेड इन्टु 4 पार्ट्स, द्याट इज आइसोभोलुमेट्रिक कन्ट्र्याक्सन छ, कस्पिड्स क्लोज। अब हेर
फर्स्टमा के भयो त आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सन त्यो भनेको आइसो भनेको सेम भोल्युमेट्रिक कन्ट्र्याक्सन भनेको भोल्युम चाहिँ सेम छ हैन तर ऊ चाहिँ कन्ट्र्याक्ट भइरहेछ ओके बुझ्यौ ल अनि यसमा चाहिँ के हुन्छ कस्पिड्स क्लोज हुन्छ प्रोड्युसिङ द लभ साउन्ड है ल हेर त आइसोभोल्युमेट्रिक कन्ट्र्याक्सनमा के हुन्छ कस्पिड भनेको भल्भहरू जुन थियो नि कुन भल्भ एबी भल्भ चाहिँ क्लोज हुन्छ ओके क्लोज भइसकेपछि के हुन्छ त लभ साउन्ड प्रोड्युस गर्छ है यो के अरे क्लोज हुँदाखेरि चाहिँ अनि पिरियड अफ इजेक्सन भनेको जब चाहिँ अब हेर आइसोभोल्युमेट्रिकमा के भयो त भोल्युम सेम छ हो सो अब त्यहाँनिर यदि भेन्ट्रिकल स्क्विज भयो भने के हुने भयो प्रेसर बढ्ने भयो प्रेसर बढिसकेपछि के हुन्छ त अब त्यो जुन सेमिलुनार भल्भ थियो नि त्यो खुल्छ त्यो खुलिसकेपछि पिरियड अफ इजेक्सन हुन्छ द्याट इज ब्लड चाहिँ इजेक्ट भयो भेन्ट्रिकलबाट अनि त्यसपछि प्रोटोडायस्टोल हुन्छ द्याट इज अर्ली रिल्याक्सेसन फेज हुन्छ प्रोटोडायस्टोल अब भेन्ट्रिकल के भयो त रिल्याक्सेसनमा बस्यो अनि आइसोभोल्युमेट्रिक रिल्याक्सेसन भनेको ल मलाई भन त अझ आइसोभोल्युमेट्रिक भनेको एबी भल्भ खुलेको छैन ब्लड आएको छैन तर के भयो त द्याट इज रिल्याक्सेसनमा बस्दियो भेन्ट्रिकल रिल्याक्सेस विथ नो चेन्ज इन भोल्युम तर के भयो त प्रेसर घट्छ है प्रेसर घट्छ र जब एट्रियमको प्रेसर बढी हुन्छ नि एट्रियो भेन्ट्रिकुलर भल्भ खुल्छ र ब्लड चाहिँ एट्रियमबाट भेन्ट्रिकलमा आउँछ है अब बुझ्यौ कि नै नत्र भने एकचोटि फेरि ब्याक गरेर चाहिँ सुन मजाले बुझिन्छ है बिस्तारै ओके भेन्ट्रिकुलर डायस्टोल क्लोजर अफ सेमिलुनार भल्भ्स अकर्स है यसमा चाहिँ भेन्ट्रिकुलर डायस्टोल हुँदाखेरि चाहिँ हेर त सेमिलुनार भल्भ चाहिँ के हुन्छ त क्लोज हुन्छ ओके प्रोड्युसिङ द डफ साउन्ड एट द अनसेट अब हेर भेन्ट्रिकुलर डायस्टोल भनेको के हो त ल भन त यो जुन भेन्ट्रिकल छ नि यो रिल्याक्स भयो यो रिल्याक्स हुनुको मतलब के हो स्क्विज गरेर ब्लड पठाइसक्यो अब रिल्याक्स भयो अब रिल्याक्स हुँदाखेरि चाहिँ के हुन्छ सेमिलुनार भल्भ चाहिँ क्लोजर हुनु पर्यो ल मलाई भन त सेमिलुनार भल्भ भनेको यो भल्भहरू हो यो भल्भ र अनि यताको यो भल्भ है यो के अरे पल्मोनरी आर्टरीको भल्भ ल मलाई भन अब रिल्याक्स हुँदाखेरि हैन जब यो रिल्याक्स भयो नि अब स्क्विज भयो ल भेन्ट्रिकल स्क्विज भयो ब्लड यसबाट नि गयो ल भन त यहाँनिरको यदि यो भल्भ क्लोज भएन भने ब्लड ब्याक आउँछ कि नै हो ब्याक आउँछ सो के को बेला त यो हेर त भेन्ट्रिकुलर डायस्टोलको बेला त्यो बन्द हुनु पर्यो जसको कारणले के आउँछ त डफ साउन्ड आउँछ ऱ्यापिड इन्फ्लो भनेको इट प्रोड्युसेस द S3 हार्ट साउन्ड S3 हार्ट साउन्ड कतिखेर हुन्छ S1 भनेको लभ S2 भनेको चाहिँ ल भन त S1 यो लभ कति बेला भयो त द्याट इज एबी भल्भको क्लोजले भयो र डप केको क्लोजले भयो त अनि सेमिलुनार भल्भको क्लोजले अनि ऱ्यापिड इन्फ्लो भयो भने त्यसले चाहिँ S3 हार्ट साउन्ड प्रोड्युस गर्छ डायस्टेसिस भनेको के हो प्रेसर इनसाइड अल फोर चेम्बर इज इक्वल एन्ड द एन्टायर हार्ट इज इन डायस्टल एबी भल्भ्स आर ओपन बट सेमिलुनार भल्भ्स आर क्लोज ल भन त डायस्टेसिसमा के हुन्छ त सबै भल्भमा चाहिँ के अरे सबै चेम्बरमा चाहिँ प्रेसर चाहिँ इक्वल हुन्छ र एन्टायर हार्ट चाहिँ केमा हुन्छ डायस्टलमा द्याट इज एट्रियम पनि भेन्ट्रिकल पनि सबै भल्भ चाहिँ अरू के अरे एबी भल्भ चाहिँ के हुन्छ ओपन हुन्छ बट एबी भल्भ ओपन भइसकेपछि के हुन्छ एट्रियमबाट भेन्ट्रिकलमा ब्लड आइरहेको हुन्छ सो हैन तर यो चाहिँ के अरे सेमिलुनार भल्भ चाहिँ क्लोज हुन्छ है प्रोड्युसेस द S4 हार्ट साउन्ड ड्युरिङ अरिकुलर सिस्टोल है अनि अरिकुलर डायस्टोल भनेको इट फलोज द अरिकुलर सिस्टम अर एट्रियल सिस्टोल है एट्रियल डायस्टोलले चाहिँ के गर्छ इट फलोज द एट्रियल सिस्टोल है अब आउ स्ट्रोक भोल्युम इट इज द भोल्युम अफ ब्लड पम्प्ड फ्रम द लेफ्ट भेन्ट्रिकल इन्टु द सिस्टेमिक एउटा पर हार्ट बिट ल भन त यहाँनिर के अरिकुलर सिस्टोल भने चाहिँ एट्रियल सिस्टोल पछि चाहिँ के आउँछ एट्रियल डायस्टोल आउँछ है अनि स्ट्रोक भोल्युम भनेको के भयो त जुन चाहिँ लेफ्ट भेन्ट्रिकलबाट चाहिँ निस्किन्छ नि हरेक हार्टबिटमा एकचोटि हार्टबिट हुँदाखेरि चाहिँ कति ब्लड चाहिँ लेफ्ट भेन्ट्रिकलबाट चाहिँ एउटा हुँदै निस्किन्छ द्याट इज त्यसलाई चाहिँ के भनिन्छ त स्ट्रोक भोल्युम भनिन्छ अल्सो कल्ड माइन्युट भोल्युम है कार्डियक आउटपुट ल भन त कार्डियक आउटपुट भनेको के हो त स्ट्रोक भोल्युम इन्टु हार्ट रेट है स्ट्रोक भोल्युम भनेको एकचोटि हार्ट चाहिँ बिट गर्दाखेरि चाहिँ कति ब्लड निस्कियो भोल्युम हैन इन्टु हार्ट रेट भनेको 60 मिनट्समा कतिचोटि के भयो त हार्ट बिट भयो सो एक्जाम्पलको लागि 70 ml इन्टु 72 बिट्स पर मिनट इक्वल टु 5040 ml पर मिनट
मिनट द्याट इज अराउन्ड 5 लिटर्स पर मिनट. सो हार्टले चाहिँ 1 मिनटमा कति ब्लड चाहिँ इजेक्ट गर्दो रहेछ त 5 लिटर जति है. टोटल ब्लड इन द ह्युमन बडी चाहिँ कति भयो 5 लिटर्स द्याट इज 7% अफ बडी वेट हुन्छ है. ड्युरिङ माइल्ड एक्सर्साइज कार्डियक आउटपुट राइजेस टु 11 लिटर्स है. अब हेर त माइल्ड एक्सर्साइजमा के हुन्छ हार्ट रेट बढ्छ है. स्ट्रोक भोल्युम के अरे हार्ट रेट बढ्यो है. हार्ट रेट बढिसकेपछि अब मलाई भन त हार्ट रेट बढिसकेपछि यो मल्टिप्लाई गर्दाखेरि के हुन्छ बढ्छ. सो कतिसम्म पुग्यो त 11 लिटरसम्म. कार्डियक आउटपुट इज डाइरेक्टली प्रोपोर्सनल टु द साइज अफ द अर्गन एन्ड मेटाबोलिक रेट बट इन्भर्सली प्रोपोर्सनल टु द एज. ल भन त कार्डियक आउटपुट चाहिँ जुनको त्यो अर्गनको यदि साइज धेरै छ भने त्यहाँनिर बढी हुने भयो है. ओके. फ्रेक्सन्स अफ कार्डियक आउटपुट रेट एमाउन्ट अफ अक्सिजनेटेड ब्लड गोइङ टु एन अर्गन पर मिनट. ल मलाई भन त जुन अक्सिजनेटेड ब्लड छ नि त्यो चाहिँ एउटा अर्गनमा चाहिँ पर मिनट चाहिँ कति पुग्छ त्यसलाई भनिन्छ फ्रेक्सन्स अफ कार्डियक आउटपुट. द्याट इज अब हेर कति निकालिरहेछ 1 मिनटमा द्याट इज 5 लिटर निकालिरहेछ होइन. त्यो अनुसार चाहिँ कति पुग्नु पर्यो त कार्डियक फ्रेक्सन 200 ml पर मिनट. द्याट इज हार्टले 5 लिटर निकाले पनि आफूले चाहिँ कति 200 ml लिन्छ. हेपाटिक फ्रेक्सनकोलाई लिभरलाई कति पुऱ्याउँछ त 1500 ml पर मिनट. 28% अफ ब्लड लिभर ह्याड द हाइएस्ट रिजेनरेसन पावर हुन्छ है. अनि रेनल फ्रेक्सनमा 1300 ml पर मिनट 25% अफ ब्लड यो सोध्छ है कहिलेकाहीँ. द्याट इज फ्रेक्सन अफ कार्डियक आउटपुट इम्पोर्टेन्ट टपिक हो. अनि त्यसपछि ब्रेन फ्रेक्सन भनेको कति 1000 ml पर मिनट द्याट इज 20% अफ ब्लड. कार्डियक इन्डेक्स भनेको के हो कार्डियक आउटपुट पर स्क्वायर मिटर अफ बडी सर्फेस एरिया पर मिनट. बुझ्यौ भनाइको मतलब जुन कार्डियक आउटपुट छ नि तिम्रो पर स्क्वायर मिटर अफ द बडी सर्फेस एरिया तिम्रो बडीको पर मिटर स्क्वायर सर्फेस एरियाले चाहिँ 1 मिनटमा कति ब्लड पाउँछ त्यसलाई कार्डियक इन्डेक्स भनियो. फर अ नर्मल यङ एडल्ट सर्फेस एरिया 1.7 मिटर स्क्वायर द कार्डियक इन्डेक्स इज 3 लिटर्स पर मिटर स्क्वायर है. अब कार्डियक रिजर्भ है. ओके. द म्याक्सिमम एमाउन्ट अफ ब्लड द्याट हार्ट क्यान पम्प बियोन्ड इट्स नर्मल क्यापासिटी. ल मलाई भन त यसले नर्मल्ली होइन स्ट्रोक भोल्युम कति निकालिरहेको थियो द्याट इज 70 ml निकालिरहेको थियो एउटा हार्टबिटमा होइन. तर एकदमै अलि स्ट्रेसवाला एक्सर्साइज गर्दाखेरि चाहिँ यो 70 ml भन्दा नर्मल गएर चाहिँ यसले कतिसम्म चाहिँ के गर्न सक्छ त द्याट इज हार्टले चाहिँ ब्लडलाई चाहिँ इजेक्ट गर्न सक्छ. त्यसलाई चाहिँ कार्डियक रिजर्भ भनिन्छ. नर्मल हार्ट पम्प्स अप टु 250 ml पर स्ट्रोक भोल्युम एमाउन्ट अफ ब्लड पर हार्टबिट. भन त नर्मल हार्ट पम्पले चाहिँ कतिसम्म गर्न सक्छ 250 ml पर स्ट्रोक भोल्युम है. ओके. दिस इज अबाउट 5 to 6 टाइम्स द रेस्टिङ कार्डियक आउटपुट. हेर त नर्मल्ली कति हो भन त 70 ml हुन्छ है. ओके. ल यो चाहिँ कति रहेछ 5 to 6 टाइम्स चाहिँ बढी हुन्छ रेस्टिङ कार्डियक आउटपुट भन्दा है. नर्मल्ली कति 5 लिटर पर मिनट पनि हुन्छ होइन. ओके. पर मिनटमा कति 5 लिटर ब्लड चाहिँ इजेक्ट गर्छ. तर यसको बेला चाहिँ 20 to 25 लिटर पर मिनट इजेक्ट गर्न सक्छ है. द्याट इज ड्युरिङ इन्टेन्स एक्सर्साइज द्याट इज कार्डियक रिजर्भ भयो है. अब इन्डायस्टोलिक भोल्युम EDB भन्छ है. यो भनेको के हो द म्याक्सिमम ब्लड इन द लेफ्ट भेन्ट्रिकल एट द एन्ड अफ फिलिङ. भनेको मतलब हेर त डायस्टोलिङ भनेको जब हार्ट चाहिँ डायस्टोल छ है. सिस्टोलिक भनेको जब कन्ट्र्याक्ट छ. डायस्टोल भनेको ऊ रिल्याक्स भएको छ होइन. रिल्याक्स हुँदाखेरि चाहिँ लेफ्ट भेन्ट्रिकलमा चाहिँ कतिसम्म ब्लड चाहिँ ऊ आउँछ त है. मलाई भन होइन जब हार्ट चाहिँ डायस्टोल हुन्छ त्यति बेला के हुन्छ यो यताको लेफ्ट भेन्ट्रिकलमा लेफ्ट एट्रियमबाट ब्लड आउँछ हो. ओके. सो यो ब्लड चाहिँ एट द एन्ड अफ फिलिङ भनेको अब जस्ट यो चाहिँ हार्ट कन्ट्र्याक्ट भएर ब्लड फालिनुभन्दा जस्ट अगाडि कतिसम्म चाहिँ फिल हुन्छ त लेफ्ट भेन्ट्रिकल द्याट इज 120 to 130 ml हुन्छ होइन. इन सिस्टोलिक भोल्युम भनेको द मिनिमम ब्लड लेफ्ट इन द लेफ्ट भेन्ट्रिकल आफ्टर कन्ट्र्याक्सन. हेर है लेफ्ट भेन्ट्रिकलमा कति आयो 120 देखि 130 ml जस्ट कन्ट्र्याक्ट हुनुभन्दा अगाडि आयो द्याट इज इन्डायस्टोलिक भोल्युम. र कन्ट्र्याक्ट भइसकेपछि ब्लड चाहिँ के भयो एउटा हुँदै कता गयो बडीमा गयो. सो कन्ट्र्याक्ट भइसकेपछि चाहिँ कति ब्लड चाहिँ रहन्छ त त्यो उसमा लेफ्ट भेन्ट्रिकलमा त्यसलाई चाहिँ के भनिन्छ इन सिस्टोलिक भोल्युम है. ओके. इलेक्ट्रिकल एक्टिभिटी अफ द हार्टलाई है. द हार्ट्स इलेक्ट्रिकल इभेन्ट्स ड्युरिङ अ हार्टबिट आर रेकर्डेड युजिङ एन इलेक्ट्रोकार्डियोग्राम है. एन ECG इज मेजर्ड बाई अ डिभाइस कल्ड अ इलेक्ट्रोकार्डियोग्राफ. हेर त इलेक्ट्रोकार्डियोग्राफ भनेको के हो
मलाई भन त एन इसिजी इज मेजर्ड बाई अ डिभाइसलाई चाहिँ इलेक्ट्रोकार्डियोग्राफ भन्छ होइन र जुन चाहिँ रेकर्ड भएको हुन्छ नि यो ग्राफ पेपरमा रेकर्ड भएको छ नि यसलाई चाहिँ इलेक्ट्रोकार्डियोग्राम भन्छ है नजुक्यो नि बुझ्यौ इलेक्ट्रोकार्डियोग्राम ग्राफ भनेर यो ग्राफ होइन डिभाइसलाई चाहिँ के भन्छ त द्याट इज इलेक्ट्रोकार्डियोग्राफ भन्छ ओके नाप्ने डिभाइसलाई है 2 टाइप्स अफ वेभ्स इन हार्ट मसल्स ओके डिपोलराइजेसन वेभ र रिपोलराइजेसन वेभ हुन्छ र यो दुइटै नभएको कन्डिसनमा के हुन्छ एउटा प्लेटो फेज हुन्छ है डिपोलराइजेसन वेभ्स भनेको कज्ड बाई द इन्फ्लक्स अफ सोडियम आयन्स लिडिङ टु मसल कन्ट्र्याक्सन के हुन्छ त सोडियम आयनको इन्फ्लक्सले गर्दा चाहिँ के हुन्छ मसलको कन्ट्र्याक्सन हुन्छ त्यसलाई डिपोलराइजेसन वेभ हुन्छ होइन अर्को चाहिँ रिपोलराइजेसन वेभ हुन्छ कज्ड बाई द इफ्लक्स अफ पोटेसियम आयन हेर यसको बारेमा डिटेलली तिमी एमबीबीएसमा गएर पढ्ने है तर अहिलेलाई यति बुझ डिपोलराइजेसन वेभ किन हुँदो रहेछ त जब सेलभित्र सोडियम आयन भित्र छिर्यो र रिपोलराइजेसन वेभ कतिखेर हुन्छ त जब पोटेसियम आयन सेल बाहिर गयो है ओके त्यसपछि प्लेटो फेज भनेको के हुन्छ त जब क्याल्सियम आयन चाहिँ सेलभित्र छिर्छ तब चाहिँ के हुन्छ प्लेटो फेज विच प्रोलङ्स कन्ट्र्याक्सन इन कार्डियक मसल अनलाइक अदर मसल्स है जसले चाहिँ के गर्छ कार्डियक मसललाई चाहिँ अलिक प्रोलङ समयसम्म कन्ट्र्याक्सन गराउँछ है बुझ्यौ त्यसपछि अब अन्डरस्ट्यान्डिङ द इसिजी वेभ्सलाई बुझौँ है अलिकति एन्ड इसिजी हेज 5 मेन वेभ्स के वेभ्स छ त पी क्युआरएस टी वेभ है ओके बुझ्यौ PQRS and T P wave represents atrial depolarization हेर त यो P wave ले के गर्दो रहेछ त atrial depolarization भनेको जब त्यो एट्रियमको सेलहरू जुन छ नि यो माथिको एट्रियमको सेलहरू यसको डिपोलराइजेसनलाई चाहिँ केले रिप्रेजेन्ट गर्छ त P wave ले है केलाई आर्ट्रियल डिपोलराइजेसन है एट्रियामा चाहिँ के हुन्छ कन्ट्र्याक्सन स्टार्ट हुन्छ त्यसपछि ट्रिगर्ड बाई द एसए नोड केले ल भन त नेचुरल पेसमेकर कुन हो एसए नोडले चाहिँ के गर्छ त यो डिपोलराइजेसन वेभ जेनेरेट गर्छ जुन चाहिँ एट्रियमको होल वरिपरि सेलहरूमा जान्छ त्यसपछि इन्टरभल फ्रम पी टु क्यू रिप्रेजेन्ट्स आर्ट्रियल कन्ट्र्याक्सन यहाँनिर हेर त यो क्यू र पीको बिचमा यसले चाहिँ केलाई गरिरहेछ त यसले चाहिँ आर्ट्रियलको कन्ट्र्याक्सन भयो भनेर देखाइरहेछ ओके बुझ्यौ त्यसपछि हेर त यो क्युआरएस जुन छ नि क्युआरएस कम्प्लेक्सले इट रिप्रेजेन्ट्स भेन्ट्रिकुलर डिपोलराइजेसन केलाई डिपोलराइजेसन गर्छ पीले आर्ट्रियललाई यो क्युआरएसले चाहिँ केलाई गर्छ त भेन्ट्रिकुलरलाई तलको भेन्ट्रिकलको डिपोलराइजेसनलाई के गर्छ त भन त रिप्रेजेन्ट गर्छ है अनि ट्रिगर बाई द एबी नोड ल भन त एबी नोडले के गरिरहेछ नेचुरल पेसमेकरबाट आएको सिग्नललाई चाहिँ आफूले होल्ड गरेर चाहिँ त्यसलाई सेट गरिरहेछ नेचुरल के अरे पेस सेटर भयो होइन त्यसलाई सेट गरिरहेछ यदि एसए नोडले जेनेरेट गर्न नसकेको कन्डिसनमा उसले आफूले पनि जेनेरेट गर्छ तर एसए नोडले जेनेरेट गरिरहेकोले त्यसले के गर्छ आउँछ रोक्छ अनि त्यसलाई फेरि भेन्ट्रिकलमा पठाउँछ बुझ्यौ केले गर्छ त एबी नोडले है एबी नोडले अनि त्यसलाई कता पठाउँछ ल भन त एबी नोडले पर्किन्जे फाइबरहरूमा पठाउँछ बन्डल अफ हिज हुँदै पर्किन्जे फाइबरहरूमा रिलेटेड टु भेन्ट्रिकुलर सिस्टोल है कस्तो भनेपछि यसमा डिपोलराइजेसन भयो भने के हुने भयो भेन्ट्रिकल के गर्छ त कन्ट्र्याक्ट हुन्छ हो यो भेन्ट्रिकल कन्ट्र्याक्ट हुने भयो होइन त्यसपछि टी वेभले के गर्छ त रिप्रेजेन्ट्स भेन्ट्रिकुलर रिपोलराइजेसन अब हेर त डिपोलराइज भयो अनि भेन्ट्रिकल के भयो कन्ट्र्याक्ट भयो कन्ट्र्याक्ट भइसकेपछि रिल्याक्स हुनु पऱ्यो किन फिलिङ हुनको लागि सो यो टी वेभले चाहिँ के गर्छ त भेन्ट्रिकुलर रिपोलराइजेसनको के गर्छ त रिप्रेजेन्ट गर्छ होइन अनि क्यू र एस जुन यहाँ हेर त यो क्यू र एस हेर त बिलो द बेसलाइन छ किन यिनीहरूलाई के भनियो त हामीले नेगेटिभ वेभ भनिन्छ होइन अनि आर वेभ भनेको के हो भन त बेसलाइनको माथि छ द्याट इज के भयो त पोजिटिभ वेभ यो क्यू यो आर अनि एस भनेको तल छ बुझ्यौ ल त्यसपछि नोट है द फर्स्ट ह्युमन ECG was recorded by William Enthoven, a Dutch scientist को विलियम एन्थोभेनले है एन्थोभेन भनेर कहिलेकाहीँ सोधेको हुन्छ त्यस्तो धेरै त डिटेल सोध्दैन विलियम एन्थोभेन है कहिलेकाहीँ सोध्छ अनि एन्थोभेन इज नोन एज द फादर अफ इलेक्ट्रोकार्डियोग्राफी फर हिज पाइनियरिङ वर्क है अब आउ हार्ट साउन्ड्स एन्ड ब्लड भेसल्स हार्ट साउन्ड्स कतिवटा हार्ट साउन्ड सुनिन्छ 4वटा कुन S1 S2 S3 एन्ड S4 ल भन त फर्स्ट साउन्ड के हो लभ फर्स्ट साउन्ड लभ त्यो यालो भिई वाला लभ होइन जुन LOVE वाला होइन लप लप
टप लप टप यो वाला लप हो है। ओके, त्यसपछि लो पिच्ड हुन्छ, एल फर लो पिच, एल फर लप है। ओके, लो पिच्ड अनि लङ हुन्छ ड्यु टु केले हुन्छ त क्लोजर अफ एबी भल्भ। ल भन त केले गर्छ त क्लोजर अफ एबी भल्भले ड्यु टु यो के हो भन त मलाई यिनीहरू वेट बाइकस्पिड र ट्राइकस्पिड भनेको के हो त भन त एट्रियो भेन्ट्रिकुलर भल्भ हो कि नै। ओके ल त्यसपछि केले गर्छ त एबी भल्भ क्लोज भयो भने के हुन्छ त फर्स्ट साउन्ड लप आउँछ। ओके, कति बेला हुन्छ भेन्ट्रिकुलर सिस्टोल भइसकेपछि एबी भल्भ के हुन्छ त क्लोज हुन्छ, बुझ्यौ। ओके, त्यसपछि मलाई भन त यो भेन्ट्रिकुलर सिस्टोल जुन हुन्छ नि कस्तो हुन्छ नि छि अब हेर ल सिम्पली यसरी बुझाउँ है। ल म यति नर्मल यसरी बुझाइदिएँ, यस्तो भयो है, यसरी बुझ, यो भयो यो भयो, दुईटा एट्रियम दुईटा भेन्ट्रिकल। ओके है ल त्यसपछि यहाँनिर यो मैले के गराएँ ल भन त यो राइट साइडको बल्ब ट्राइकस्पिड बल्ब, यो बाइकस्पिड बल्ब है। त्यसपछि मलाई भन यो लेफ्ट भेन्ट्रिकलबाट के जान्छ अरे एउटा जान्छ हो, यसलाई के भने त मैले एउटा भने है। अनि राइटबाट के जान्छ त द्याट इज पल्मोनरी आर्टरी आयो है, पल्मोनरी आर्टरी आयो। ल हेर त यहाँ पनि के छ एबी भल्भ छ हो, यहाँ पनि के छ एबी भल्भ के अरे एबी नै सेमिलुनार भल्भ छ है, यो दुईटामा सेमिलुनार भल्भ छ। ओके बुझ्यौ। ल अब भन जब भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ नि, भेन्ट्रिकल कन्ट्र्याक्ट भइसकेपछि यो ब्लड कहाँ जानु पर्यो त लेफ्टको चाहिँ एउटामा जानु पर्यो, राइटको चाहिँ पल्मोनरी आर्टरी हुँदै लङ्समा जानु पर्यो भनेपछि यो भल्भ त क्लोज हुनु पर्यो नि त। यो भल्भ क्लोज भएन भने त यो कन्ट्र्याक्ट हुँदाखेरि के हुने भयो ब्लड माथि जाने भयो। सो ठ्याक्कै जब भेन्ट्रिकुलर कन्ट्र्याक्ट हुन थाल्छ नि यो र यो यसरी कन्ट्र्याक्ट हुन थाल्छ नि त्यति बेला यो भल्भ चाहिँ के हुन्छ बन्द हुन्छ। त्यसले गर्दा चाहिँ के आउँछ त एट द स्टार्ट अफ भेन्ट्रिकुलर सिस्टोल फर्स्ट साउन्ड लप आउँछ है। त्यसपछि अर्को चाहिँ के हुन्छ त द्याट इज सेकेन्ड साउन्ड डप हुन्छ है। यो के हुन्छ हायर पिचको हुन्छ, सर्ट हुन्छ ड्यु टु क्लोजर अफ सेमिलुनार भल्भ एट द स्टार्ट अफ भेन्ट्रिकुलर डायस्टोल। ल भन त अब यो ब्लड यताबाट गयो सिस्टोल भइसकेपछि अब के हुने भयो यो डायस्टोल हुने भयो भेन्ट्रिकुलर डायस्टोल। अब मलाई भन भेन्ट्रिकुलर डायस्टोल हुँदाखेरि होइन यदि यो भल्भ चाहिँ क्लोज भएन भने के हुन्छ यो ब्लड माथि गएको ब्लड तल आउँछ कि नै हो, तल आउँछ। सो यसलाई तल नआओस् भन्नलाई यो भल्भ क्लोज हुन्छ होइन, अनि यो भल्भ खुलेर यहाँबाट ब्लड तल आउँछ डायस्टोलको बेला है। ओके सो के भयो त ल भन त यसको क्लोजरको बेला कुन हुने भयो त डप साउन्ड सुनिन्छ है। थर्ड साउन्ड भनेको कस्तो हुन्छ फेन्ट लाइक रनिङ वाटर नट अलवेज अडिबल, सधैँ सुनिन्न है। फोर्थ साउन्ड भनेको कल्ड एट्रियल साउन्ड अफेन फेन्ट हुन्छ। ओके त्यसपछि डिटेक्सन युज अनि स्थित अन द लेफ्ट चेस्टमा चाहिँ स्थित लगाउने है एट द फिफ्थ इन्टरकोस्टल स्पेस टु हियर साउन्ड्स। किन भनेपछि यहाँनिर के पाइन्छ त हार्टको एपेक्स पाइन्छ है, एपेक्स अफ द हार्ट यहाँनिर हेर त यो फिफ्थ इन्टरकोस्टलमा है। फिफ्थ इन्टरकोस्टल भनेको के हो भने त ल यहाँ त यो भनेको फर्स्ट रिब भयो, यो सेकेन्ड रिब, यिनीहरू दुईटाको बिचको के भयो फर्स्ट इन्टरकोस्टल स्पेस भयो, यो सेकेन्ड यो थर्ड यो फोर्थ, किनभने यो थर्ड रिब हो, फोर्थ रिब फिफ्थ रिब र सिक्स्थ रिब होइन। यिनीहरू दुईटाको बिचको भनेको यो के हो त फिफ्थ इन्टरकोस्टल स्पेस जहाँनिर के हुन्छ एपेक्स अफ हार्ट, बुझ्यौ। एपेक्स अफ हार्ट जहाँनिर के सुनिन्छ त हार्ट साउन्ड मजाले सुनिन्छ। ओके बुझ्यौ कि नै ल बुझ्यो नि है। यसमा चाहिँ खास गरी के को साउन्ड सुनिन्छ त्यो एबी भल्भको माइट्रल भल्भको चाहिँ फिफ्थ इन्टरकोस्टल स्पेसमा मजाले सुनिन्छ है। ल अनि मर्मर्स भनेको एबनर्मल साउन्ड्स ड्यु टु डिफेक्टिभ भल्भ्स अर अदर इस्युज डिटेक्टेड भाया अस्कल्टेसन्स है। मैले
एकदम धेरै डिटेलली भनेको छैन, भन्न त धेरै छ कहाँनिर कुन भल्भ सुनिन्छ भनेर होइन, त्यो धेरै डिटेल चाहिँदैन, ठिक्कसम्म पढ्ने होइन, एकदम धेरै डिटेल भनेको पछि पढ्ने, बुझ्यौ। ब्लड भेसल्स एन्जियो भनेको के हो, एन्जियोलोजी, लोजी भनेको स्टडी, एन्जियो इज रिलेटेड टु ब्लड भेसल्स है। 3 टाइप्स आर्ट्रिज, भेन्स र क्यापिलरिज हुन्छ। वाल लेयर्स अफ आर्ट्रिज एन्ड भेन्स, 3वटा लेयर हुन्छ हो। के ट्युनिका एक्सटर्ना, ट्युनिका मिडिया र ट्युनिका इन्टिमा है। ट्युनिका एक्सटर्ना भनेको आउटर मोस्ट हो, कोलाजन रिच कनेक्टिभ टिस्यु हो। के रिच, कोलाजन है, कोलाजन रिच कनेक्टिभ टिस्यु हो। ट्युनिका मिडिया भनेको मिडल थिक विथ स्मुथ मसल। मलाई भन त मसल कहाँ पाइँदो रहेछ, स्मुथ मसल, द्याट इज ट्युनिका मिडियामा। एम फर मिडिया, एम फर मसल है। त्यसपछि ट्युनिका इन्टिमा भनेको के हो त, इनर मोस्ट मेड अफ इन्डोथेलियम, सिम्पल स्क्वामस एपिथेलियल सेल्स। ल मलाई भन त सिम्पल स्क्वामस एपिथेलियल सेलको यो लेयरलाई चाहिँ यहाँनिर के भनिँदो रहेछ त, इन्डोथेलियम भनिँदो रहेछ है। क्यापिलरिज अन्ली 1 लेयर अफ ट्युनिका इन्टिमा, द्याट इज इन्डोथेलियम। क्यापिलरिजमा के मात्र पाइन्छ भन त, द्याट इज ट्युनिका इन्टिमा, इन्डोथेलियम मात्र पाइन्छ। ल्युमन भनेको हलो स्पेस इन ब्लड भेसल्स फर ब्लड फ्लो है, बुझ्यौ। ल भाउ आर्ट्रिज भर्सेस भेन्स है। आर्ट्रिज के हो, थिक इलास्टिक नन कोल्याप्सिबल वाल्स है, थिक हुन्छ, इलास्टिक हुन्छ है। ओके, तन्किनु पऱ्यो नि त, किनभने यसमा प्रेसर धेरै हुन्छ। भेन्स थिन हुन्छ, लेस इलास्टिक, कोल्याप्सिबल वाल्स र कन्टेन भल्भ्स। ल मलाई भन त भल्भ्स कहाँनिर हुँदो रहेछ त, द्याट इज भेन्समा। @B फर भेन्स, भेन्स @B इज इक्वल टु V है। भीबाट भेन्स, भीबाट भल्भ्स है। ओके, त्यसपछि भिजुअल नट्स हेर त, यहाँ हेर्न मिल्छ फ्रम डायग्राम हेर। ल मलाई भन त सबैभन्दा बाहिर के हुन्छ, ट्युनिका एक्सटर्ना हुन्छ हो। त्यसपछि ट्युनिका मिडिया, ट्युनिका इन्टिमा, बुझ्यौ। अनि यहाँनिर अब यो सबै धेरै डिटेल चाहिँदैन। यहाँनिर भल्भ हेर, यस्तो हुन्छ भल्भ, यसरी ब्लड गयो, यहाँ ब्लड आयो भने के हुन्छ, यो भल्भमा यसरी आएर यो दुईवटा भल्भ जोडिन्छ, अनि जसले गर्दा ब्लड तल आउन पाउँदैन, बुझ्यौ। अब भन त आर्ट्रिज एन्ड भेन्स हेभ 3 लेयर्स, क्यापिलरिज हेभ 1, यो त मैले भनिसकेँ। ट्युनिका एक्सटर्ना, ट्युनिका मिडिया र ट्युनिका इन्टिमा, अनि त्यसपछि क्यापिलरिजमा ट्युनिका इन्टिमा मात्रै। डिरेक्सन अफ ब्लड फ्लो, भेनबाट क्यापिलरिज, क्यापिलरिजबाट केमा आउँछ त, आर्ट्रिजमा। कसरी भन्छौ भनेपछि शरीरबाट तिम्रो केमा जान्छ त, सुपेरियर भेना काभा, इन्फेरियर भेना काभा हुँदै कहाँ जान्छ, राइट एट्रियममा जान्छ, राइट भेन्ट्रिकल, राइट भेन्ट्रिकलबाट कहाँ जान्छ भन त, लङ्समा, लङ्सबाट चाहिँ के हुन्छ त, केमा आउँछ त, लेफ्ट एट्रियममा, लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकलबाट एओर्टा हुँदै कहाँ जान्छ त, होल बडीमा जान्छ। ओके, ल हेर वाल, आर्ट्रिजको वाल र भेन्सको वाल। अब वाल के हुन्छ, थिक, मोर इलास्टिक, नन कोल्याप्सिबल। यसको थिन हुन्छ, लेस इलास्टिक होइन, कोल्याप्सिबल। किन मोर इलास्टिक, किन थिक हुनु पऱ्यो भने त प्रेसर धेरै छ नि त, त्यसैले है, बुझ्यौ। अनि ट्युनिका एक्सटर्ना लेस डेभलप, लेस स्ट्रङ, यसमा मोर डेभलप्ड हुन्छ, मोर स्ट्रङ हुन्छ। ट्युनिका मिडिया मोर मस्कुलर हुनु पऱ्यो, यसमा लेस मस्कुलर छ। किनभनेपछि बढी प्रेसर धान्नको लागि के हुनु भयो त, मसल धेरै चाहियो होइन। ट्युनिका इन्टिमा, इन्डोथेलियल सेल्स आर मोर इलङ्गेटेड, इन्डोथेलियल सेल्स आर लेस इलङ्गेटेड इन भेन्स। ल भन त ल्युमेन न्यारो हुने भयो, भेन्समा वाइडर। किन भन त, किनकि यसमा मसल लेयर धेरै छ, ट्युनिका मिडिया ठुलो छ, त्यसैले ल्युमेन के हुने भयो, बिचमा कम न्यारो हुने भयो। पोजिसन डिप सिटेड एक्सेप्ट रिस्ट र नेक बाहेकमा चाहिँ के हुन्छ, यो चाहिँ आर्ट्रिज अलिक धेरै बडीको अलिक भित्र हुन्छ, तर भेन्स चाहिँ के हुन्छ, सुपरफिसियल। ल मलाई भन त जब तिमी हस्पिटल जान्छौ, हस्पिटल जाँदाखेरि चाहिँ के हुन्छ, तिम्रो ब्लड कहाँबाट निकालिन्छ त, भेन्सबाट निकालिन्छ, बुझ्यौ। अब त्यसपछि भल्भ्स यहाँ एब्सेन्ट हुन्छ, यहाँ प्रेजेन्ट टु प्रिभेन्ट ब्याक फ्लो अफ ब्लड है। त्यसपछि नेचर अफ ब्लड, यहाँ अक्सिजिनेटेड हुन्छ एक्सेप्ट पल्मोनरी आर्ट्री, यसमा डिअक्सिजिनेटेड हुन्छ एक्सेप्ट पल्मोनरी भेन है। अब ब्लड प्रेसर भन त मोर जेनरली 120/80 mmHg, यसमा लोएस्ट अप टु 0 mmHg। मैले भनेको नि ब्लड प्रेसर केमा हुन्छ त, हाई आर्ट्रिजमा धेरै हुन्छ है। एमाउन्ट अफ ब्लड, मलाई भन त ब्लड चाहिँ है आर्ट्रिजमा, जब तिम्रो एउटा शरीरमा चाहिँ यदि आर्ट्रिजमा चाहिँ ब्लड कम हुन्छ, भेन्समा ब्लड बढी हुन्छ, किनकि भेन्सले कलेक्ट गरेर ल्याइरहेको छ,
बुझ्यौ भेन्सले होल बडीबाट कलेक्ट गरेर ल्याइरहेछ आर्ट्रिजले चाहिँ कहाँ पुऱ्याइरहेछ त बडीमा पुऱ्याइरहेछ है कलर यसमा कलर हेर पिङ्क हुन्छ यसमा डार्क रेड हुन्छ एन्ड डिस्टेन्सिबिलिटी यसमा कम हुन्छ भेन्समा मोर डिस्टेन्सिबल हुन्छ है अब ब्लड सर्कुलेसन सिस्टेमिक सर्कुलेसन सिधै लेफ्ट भेन्ट्रिकलबाट एउटाबाट बडी अनि राइट एट्रियम भाया सुपेरियर एन्ड इन्फेरियर भेना काभा सजिलो छ हेर त यो के भयो यो हार्ट भयो हो यो लेफ्ट भेन्ट्रिकल भयो यो राइट भेन्ट्रिकल भयो लेफ्ट भेन्ट्रिकलबाट कहाँ जान्छ भन त एउटा हुँदै जान्छ हो एउटा हुँदै जान्छ कहाँ जान्छ होल बडीमा जान्छ बडीबाट के हुन्छ ल भन त सुपेरियर एन्ड इन्फेरियर भेना काभा हुँदै कहाँ आउँछ त राइट एट्रियमबाट राइट भेन्ट्रिकलबाट कहाँ जान्छ त लङ्समा अनि लङ्सबाट चाहिँ केमा आउँछ ल भन त लेफ्ट एट्रियममा आउँछ लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकल बुझ्यौ ल त्यसपछि फङ्सन सप्लाइज अक्सिजनेटेड ब्लड टु द सप्लाई सिस्टेमिक सर्कुलेसनले ल पल्मोनरीमा भन त पाथ राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्ट्रीबाट लङ्समा र लेफ्ट एट्रियममा आउँछ बुझ्यौ यो है राइट लेफ्ट ल भन त कसरी हुन्छ राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्ट्री हुँदै कहाँ पुग्यो त पल्मोनरी आर्टेरी हुँदै कहाँ पुग्यो त लङ्समा पुग्यो लङ्सबाट चाहिँ केमा आउँछ लेफ्ट एट्रियममा आउँछ है त्यसपछि यसमा चाहिँ के हुन्छ अक्सिजनेटेड ब्लड इन लङ्स है फङ्सन अक्सिजिनेट्स यहाँ र त यसले के गर्छ सप्लाई अक्सिजिनेटेड ब्लड टु द बडी भनेपछि यसले अक्सिजिनेट्स भनेको के हुन्छ भने त यसले चाहिँ लङ्समा लगेर के गर्छ ब्लडलाई अक्सिजिनेट गर्छ र त लङ्समा लगेर ब्लडलाई अक्सिजिनेट गर्छ है त्यसपछि कोरोनरी सर्कुलेसन डेफिनेसन ब्लड सप्लाई एन्ड ड्रेनेज अफ द हार्ट मसल भनेको मतलब कस्तो भनेपछि जस्तै हार्टले के गरिरहेछ होल बडीलाई ब्लड सप्लाई गरिरहेछ तर उसलाई आफूलाई पनि त ब्लड चाहियो नि त हो कि नै ब्लडबाट न्युट्रियन्ट्स चाहियो अक्सिजन चाहियो सो यो चाहिँ के हो ब्लड सप्लाई एन्ड ड्रेनेज अफ द हार्ट मसल आफ्नै है इन्क्लुडेड इन सिस्टेमिक सर्कुलेसनमै इन्क्लुड हुन्छ अब एनास्टोमोसिस है अनि एनास्टोमोसिसमा त के हुन्छ भनेपछि आइदर आर्ट्रिज बिचमा भेन बिचमा चाहिँ के हुन्छ कनेक्सन हुन्छ किन जस्तै एउटा अर्ग्यान लिम्ब ओके ल यहाँनिर हेर त ब्रेनमा के छ सर्कल अफ विलिस छ है अनि कहाँ छ यो नोजमा लिटिल स्केजल ब्याक्स एरिया छ पाल्मरमा एनास्टोमोसिस भनेको पाममा छ प्लान्टर एनास्टोमोसिस सोलमा छ बुझ्यौ भनेको मतलब कस्तो यो अर्ग्यानमा चाहिँ होइन यसरी आइरहेको छ आर्ट्रिजहरू जुन चाहिँ के भयो यिनीहरू चाहिँ एकअर्कामा जोडिए ल मानिलिउँ यो आर्ट्रिज ब्लक भयो भने यो एरियाको ब्लड सप्लाई अर्को आर्ट्रिजले के गर्छ फुलफिल गर्छ त्यसको लागि चाहिँ एनास्टोमोसिस जरुरी छ बुझ्यौ ल भन त मेन यो सर्कल अफ विलिस कहाँ हुँदो रहेछ त द्याट इज ब्रेनमा है अनि लिटिल स्केजल ब्याक्स एरिया नोज कमन साइट फर एपिस्ट्याक्सिस भनेको त के हो एपिस्ट्याक्सिस भनेको नाकबाट खुन आउनु होइन अनि पाल्मर एनास्टोमोसिस पाम प्लान्टर भनेको एनास्टोमोसिस सोलमा है इन्ड आर्ट्रिज भनेको डु नट ह्याभ कोलेट्रल्स कस्तो भनेपछि इन्ड आर्ट्रिज भनेको त्यसले त्यो अर्ग्यानको त्यति भागलाई मात्र सप्लाई गर्छ त्योभन्दा उसमा गएर अरू ठाउँमा जोडिएको छैन त्यो ठाउँमा गएर त्यो टुङ्गेको छ क्या त्यो आर्ट्री सो इफ ब्लक टिस्यु डेथ हुन्छ एक्जाम्पल सेन्ट्रल आर्ट्री अफ द रेटिना अनि अर्को डिजिटल आर्ट्री फिङ्गर्स है अब एकदमै इन्ट्रेस्टिङ टपिक भनेको ब्लड प्रेसर है डेफिनेसन प्रेसर एक्जेटेड बाई ब्लड अन भेसल्स वाल जब चाहिँ ब्लड चाहिँ भेसल वालबाट चाहिँ के अरे दगुर्छ नि त्यति बेला चाहिँ उसले चाहिँ एक्जर्ट गर्ने प्रेसरलाई चाहिँ के भनियो त ब्लड प्रेसर भनियो मेजर युजिङ सिफ्याक्मो म्यानोमिटर द्याट इज रिभा रक्कीले पत्ता लगाएको है उहाँले चाहिँ यो के अरे हाम्रो ब्लड प्रेसर नाप्नको लागि यो सिफ्याक्मो म्यानोमिटरको इजी भर्जन चाहिँ बताउनु भएको थियो यो वाला जुन भर्जन छ नि अहिले रोटेटर कफले नापिन्छ नि यो चाहिँ उहाँले बताउनु भएको थियो सिफ्याक्मो म्यानोमिटरको है रिभा रकी अब त्यसपछि साइट कहाँनिर नापिन्छ ब्रेकियल आर्ट्री है ओके कहाँनिर नापिँदो रहेछ ब्रेकियल आर्ट्रीमा है त्यसपछि नर्मल ब्लड प्रेसर सिस्टोलिक ब्लड प्रेसर कति हुन्छ 100 to
140 mmHg ड्युरिङ भेन्ट्रिकुलर कन्ट्र्याक्सन अनि डायस्टोलिक बिपी भनेको 60 to 90 mmHg ड्युरिङ रिल्याक्सेसन तिमीले याद गर्नुपर्ने भनेको केलाई याद गर त द्याट इज 120/80 mmHg ल मैले यतिचोटि मेटाउँदै हाइलाइट गरेछु यो याद त हुन्छ नि ओके ल अब यतिचोटि दाइले मेटाउँदै हाइलाइट गरिदिनु भएको थियो भनेर याद गर है 120/80 mmHg अनि टाइप्स हाइपरटेन्सन इन्क्रिज बिपी हाइपोटेन्सन भनेको डिक्रिज बिपी बिपी बढ्नु भनेको के हो हाइपर भनेको के हो भन त ए पारा न त मलाई हाइपर भइसक्यो मेरो पारा भनेर भन्छौ त रिस उठ्यो भने द्याट इज के हो ल भन त त्यो हो द्याट इज हाइपरटेन्सन भनेको धेरै हुनु हाइपो भनेको के भयो त कन्फर्म के अरे यो थोरै हुनु है अनि डायस्टोलिक बिपी इज मोर इम्पोर्टेन्ट फर क्लासिफिकेसन है डायस्टोलिक बिपी चाहिँ क्लासिफिकेसनको लागि पल्स प्रेसर भनेको सिस्टोलिक माइनस डायस्टोलिक ब्लड प्रेसर लिएर त सिस्टोलिक कति छ ब्लड प्रेसर 120 सिस्टोलिक डायस्टोलिक ब्लड प्रेसर कति छ यो दुईटाको डिफ्रेन्सलाई के भन्छ त हामीले पल्स प्रेसर भन्छौँ 120 - 80 = 40 mmHg है सिग्निफिकेन्स इन्डिकेट्स आर्टिरियल हेल्थलाई चाहिँ यसले इन्डिकेट गर्छ अब पल्स नट पल्स प्रेसर है पल्सको बारेमा ओके इट फेल्ट इन आर्ट्रिज कहाँनिर भन त कमनली हामीले रेडियल आर्ट्री तिमीले नाडी छाम्ने भनेर रेडियल आर्ट्रीलाई छामिरहन्छौ होइन ड्यु टु रिदमिक कन्ट्र्याक्सन एन्ड रिकोइल अफ आर्ट्रिजको रिकोइल र रिदमिक कन्ट्र्याक्सनले गर्दा चाहिँ पत्ता लाग्ने भनेको द्याट इज पल्स हो है फ्याक्टर्स एफेक्टिङ ब्लड प्रेसरलाई भन त कार्डियक आउटपुट डाइरेक्टली प्रोपोर्सनल कार्डियक आउटपुटले चाहिँ यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ सो कार्डियक आउटपुट बढ्यो भने के हुन्छ ब्लड प्रेसर बढ्छ ब्लड धेरै आयो रे मलाई भन त तिमीले ल के पनि नै जस्ट धारामा जाऊ पाइप लगाऊ हो एउटा धारामा पाइप लगाऊ हो पाइपमा चाहिँ के हुन्छ तिमीले धारा थोरै खोल मलाई भन त्यो धारा थोरै खोल्दाखेरि पाइप अलि फुल्ली डिस्टेन्डेड भएको हुन्छ कि पानी धेरै खोल्दाखेरि फुल्ली डिस्टेन्डेड हुन्छ अलि धेरै प्रेसरको साथ जान्छ नि सो त्यही हो कार्डियक आउटपुट भनेको नल्का भनेको के हो मुटु हो जसले चाहिँ धेरै ब्लड दिइरहेछ भनेपछि के भयो त तिम्रो ब्लड प्रेसर बढ्यो इलास्टिसिटी अफ भेसल्स इन्भर्सली प्रोपोर्सनल मलाई भन त यदि जुन चाहिँ भेसल चाहिँ कस्तो भनेपछि धेरै डाइलेट हुन सक्यो भने के हुन्छ प्रेसर घट्छ ल भन न यो पाइपबाट होइन यो पाइपबाट के छ यो पाइप ठिक छ अरे तन्किँदैन अरे यति धेरै ब्लड गयो के हुन्छ बिपी हाई हुन्छ हो ल यो पाइप रे तन्किन्छ अरे हो तिमीले ल ब्लड पठाउँदाखेरि यत्रो यहाँ तन्कियो अरे अब मलाई भन एरिया बढ्यो एरिया बढ्ने बित्तिकै के हुन्छ प्रेसर घट्यो हो प्रेसर घट्ने बित्तिकै के हुन्छ द्याट इज इलास्टिसिटी अफ भेसल्स जुन भेसल इलास्टिक छ त्यो इन्भर्सली प्रोपोर्सनल छ टोटल पेरिफेरल रेजिस्टेन्स कन्स्ट्रिक्सन बढ्यो भने पनि इन्क्रिज हुन्छ बिपी अभियसली किनभने चाहिँ न्यारो लुमेन न्यारो हुन्छ पाइप सानो भयो पाइप सानो हुने बित्तिकै के हुने भयो प्रेसर बढ्यो अनि डाइलेसन भयो भने बिपी घट्छ ओके त्यसपछि आऊ एज बिपी टेन्स टु इन्क्रिज आफ्टर 60 इयर्स 60 वर्षपछि के हुन्छ बिपी आफै बढ्न यो एज बढेपछि त्यो बिपी पनि बढ्छ अब आऊ फिटल सर्कुलेसन है अक्सिजन एन्ड न्युट्रियन्ट्स आर रिसिभ्ड फ्रम द मदर बाय द प्लासेन्टा एन्ड अम्बिलिकल कर्डले बाय द प्लासेन्टा र अम्बिलिकल कर्डबाट है अम्बिलिकल कर्डमा के हुन्छ @आभा भनेर याद गर्यो AVA है आभा भन्ने मेरो साथी जसको के त ल भन त छोरा छोरी थिए है ओके त्यसपछि 2 अम्बिलिकल आर्ट्रिज दुईटा अम्बिलिकल आर्ट्री हुन्छ दुईटा अम्बिलिकल आर्ट्री हुन्छ द्याट इज AA अनि भी भनेको एउटा अम्बिलिकल भेन हुन्छ ओके अम्बिलिकल आर्ट्रीले के गर्छ इट क्यारी डिअक्सिजनेटेड ब्लड फ्रम द फिटस टु प्लासेन्टा ल भन त अम्बिलिकल आर्ट्रीले के गर्छ यसले चाहिँ यो चाहिँ फिटसबाट चाहिँ के अरे डिअक्सिजनेटेड ब्लडलाई कहाँ पठाउँछ त द्याट इज प्लासेन्टामा अनि अम्बिलिकल भेनले चाहिँ के गर्छ अक्सिजनेटेड ब्लडलाई चाहिँ के गर्छ त ल्याउँछ है इट क्यारिज अक्सिजनेटेड ब्लड फ्रम द प्लासेन्टा टु फिटस ठ्याक्कै है उल्टो छ याद गर तिम्रो के जस्तै भयो त पल्मोनरी आर्ट्री जस्तै पल्मोनरी आर्ट्रीले के गर्छ द्याट क्यारी डिअक्सिजनेटेड ब्लड लङसँग लान्छ नि हो यसले पनि अम्बिलिकल आर्ट्रीले के गर्छ यसले चाहिँ फिटसबाट प्लासेन्टामा डिअक्सिजनेटेड ब्लड लान्छ है ओके यो इम्पोर्टेन्ट छ याद गर ल त्यसपछि आऊ अर्को आर्ट्रियल सिस्टम है ओके ल यसैमा इट इन्क्लुड्स एउटा आर्ट्रिज आर्ट्रियल्स र मेट आर्ट्रियल्स तिमीले केसम्म पढ एउटा आर्ट्रिज आर्ट्रियल्ससम्म पढ ठिक छ
ओके ल फङ्सन इट क्यारिज अक्सिजनेटेड ब्लड टु अल पार्ट्स अफ बडी एक्सेप्ट द लङ्स लङ्समा केले जान्छ पल्मोनरी आर्ट्रीले के लान्छ त डिअक्सिजनेटेड ब्लड कहाँबाट आएको हुन्छ भन त डिअक्सिजनेटेड ब्लड होल शरीरबाट कहाँ आएको हुन्छ त राइट एट्रियममा आएको हुन्छ नि यो राइट एट्रियममा आउँछ यहाँनिर यहाँबाट राइट भेन्ट्रिकलबाट जाने भनेको के हो पल्मोनरी आर्ट्री जसले चाहिँ कहाँ लान्छ त लङ्समा लान्छ है ओके ल त्यसपछि एउटा क्यारोटिड सिस्टमिक एउटा ल भन इट इज द लार्जेस्ट ब्लड भेसल इन द बडी सबैभन्दा ठुलो के हो ब्लड भेसल हो है अनि पार्ट्स अफ एउटा भन त एसेन्डिङ आउटा द्याट इज फर्स्ट ब्रान्चेस यसबाट के हुन्छ राइट एन्ड लेफ्ट कोरोनरी आर्ट्रिज राइज फ्रम एओटिक सेमुलुनर भल्भ ल भन त एसेन्डिङ आउटा भयो त्यसमा हैन फर्स्ट ब्रान्च कुन कुन हुन्छ राइट र लेफ्ट कोरोनरी आर्ट्री हुन्छ कस्तो हुन्छ भनेपछि यसले चाहिँ केलाई सप्लाई गर्छ त हार्टलाई गर्छ जब हार्टमा हैन एउटा निस्किन्छ नि लेफ्ट भेन्ट्रिकलबाट है लेफ्ट भेन्ट्रिकलबाट निस्किरह बुझ्यौ ल है यो लेफ्ट भेन्ट्रिकल हो यहाँबाट एउटा निस्किन्छ नि यसले चाहिँ के दिन्छ एउटा लेफ्ट कोरोनरी आर्ट्री र राइट कोरोनरी आर्ट्री दिन्छ यो एसेन्डिङ एओटाले एसेन्डिङ एओटा पछि के हुन्छ यो आर्क अफ एओटा हुन्छ अनि त्यसपछि के आउँछ त डिसेन्डिङ एओटा आउँछ यो के हो एसेन्डिङ एओटा यो हेर त आर्क छ कि नै आर्च अफ एओटा अनि यो चाहिँ तल गयो त्यसपछि के भयो त यो डिसेन्डिङ एओटा है ओके आर्च अफ एओटाले मेजर ब्रान्चेसहरू के दिन्छ ब्राकियोसेफालिक ट्रङ्क द्याट इज राइट कमन क्यारोटिड र राइट सबक्लेभियन आर्ट्री अनि त्यसपछि लेफ्ट कमन क्यारोटिड र लेफ्ट सबक्लेभियन आर्ट्री पहिला के दिन्छ हेर त ल यहाँनिर हेर है म यहाँ बनाइदिन्छु ओके सबैभन्दा पहिला के हुन्छ ल भन त द्याट इज एसेन्डिङ एओटा है मैले यसरी नै बनाइदिएँ तिमी दुःख नमान है यो के हो ल भन त द्याट इज एओटा हो है यो एओटा हो एओटाबाट के आयो भन त यो राइट र लेफ्ट कोरोनरी आर्ट्री आयो हो यहाँनिर त्यसपछि ल है लेफ्ट कोरोनरी आर्ट्री ल त्यसपछि आऊ आर्क अफ एओटा भनेको अब यो आइसक्यो रे यहाँबाट यस्तो भयो ल है कस्तो हुन्छ भनेपछि आर्क अफ एओटा यस्तो अनि यस्तो यस्तो आइसकेपछि ल भन त यसमा कतिवटा ब्रान्च छ तीनटा है तीनटा छ फर्स्टमा के आउँछ ल भन त ब्राकियोसेफालिक ट्रङ्क आउँछ हो त्यसपछि के आउँछ लेफ्ट कमन क्यारोटिड आउँछ त्यसपछि के आउँछ लेफ्ट सबक्लेभियन आउँछ हो अब यो ब्राकियोसेफालिक पनि के हुन्छ त राइट कमन क्यारोटिड र राइट सबक्लेभियनमा के हुन्छ डिभाइड हुन्छ यस्तो भयो है ल मलाई भन त यो ब्राकियोसेफालिक हो यो लेफ्ट कमन क्यारोटिड हो अनि लेफ्ट सबक्लेभियन भनेको यो हो अनि यो डिसेन्डिङ एओटा चाहिँ यहाँभन्दा तलपट्टि आयो भने चाहिँ के भयो त दिस वान इज डिसेन्डिङ एओटा है बुझ्यौ ल यो हो एसेन्डिङ एओटा यो हो आर्च अफ एओटा यो हो डिसेन्डिङ एओटा है डिसेन्डिङ एओटा अर्को आऊ क्यारोटिड आर्ट्रिज इच कमन क्यारोटिड आर्ट्री केमा डिभाइड हुन्छ ल भन त एक्सटर्नल क्यारोटिड हुन्छ जुन यो हेर त क्यारोटिड आर्ट्री यो जुन छ नि यो फेरि फर्दर अन के हुन्छ दुईटामा डिभाइड हुन्छ एउटा एक्सटर्नल क्यारोटिड आर्ट्री र इन्टर्नल क्यारोटिड आर्ट्री एक्सटर्नलले केलाई सप्लाई गर्छ त फेस एन्ड नेकलाई र इन्टर्नलले केलाई सप्लाई गर्छ त ब्रेनलाई ब्रेन इन्टर्नल्ली हुन्छ भनेर याद गर अनि तिम्रो फेस र नेक बाहिर पनि देखेको हुन्छ सो ब्रेन चाहिँ इन्टर्नल क्यारोटिड आर्ट्रीले सप्लाई गरेर हुन्छ कोरोनरी सर्कुलेसन भन त कोरोनरी मैले भनिसकेँ केलाई सप्लाई गर्छ द्याट इज इट सप्लाई द हार्ट वाललाई हार्टको वाललाई चाहिँ सप्लाई गर्छ है अनि इट इराइजेस फ्रम द बेस अफ एउटा एओटिक सेमिलुनर भल्भ हेर त कहाँनिरबाट भइरहेछ
एसेन्डिङ एउटामा ठ्याक्कै जब यो निस्किन्छ नि यो सेमिलुनार भल्भबाट जब हल्का माथि गएको हुन्छ नि यो जुन एसेन्डिङ एउटा यहीँबाट चाहिँ के हुन्छ सप्लाई दिन्छ है द्याट इज कोरोनरी भेनस ड्रेनेज अफ हार्ट चाहिँ केबाट हुन्छ द्याट इज भाया कोरोनरी साइनसबाट है ओके ल अब भन भ्यासा भ्यासोरम भनेको के हो त भ्यासा भ्यासोरम ल द्याट इज स्मल ब्लड भेसल जसले चाहिँ केलाई सप्लाई गर्छ त द्याट इज इट सप्लाई द वाल्स अफ लार्ज ब्लड भेसललाई पनि ब्लड भेसलले सप्लाई गर्छ अनि त्यो भेसललाई के भन्छ त भासा भ्यासोरम अनि भासा नर्भोरम भनेको स्मल भेसल्स द्याट सप्लाई नर्भ्स है बुझ्यौ त्यस्तो भेसलहरू जसले चाहिँ नर्भलाई सप्लाई गर्छ है सो अब यो फोटो चाहिँ तिमीहरूलाई त्यति चाहिँदैन होइन यत्तिकै सोपिसको लागि भनौँ न मेन भनेको याद गरिहाल्यौ नि आर्ट्रीको कुन कुन भनेपछि हेर त एसेन्डिङ एउटा अनि आर्च अफ एउटा र डिसेन्डिङ एउटा अनि यसको ब्रान्चेसहरू के छ यति पढ धेरै चाहिँदैन है यहाँनिर हेर त ल ए हार्टबाट के आयो ल भन त मलाई यहाँबाट नि हेर त आर्च अफ एउटा आयो हो आर्च अफ एउटा चाहिँ के आयो यहाँनिर यो ब्र्याकियोसेफालिक भयो लेफ्ट कमन क्यारोटिड भयो लेफ्ट सबक्लेभियन भयो होइन अनि ल भन त लेफ्ट कमन क्यारोटिड जुन छ नि यो लेफ्ट कमन क्यारोटिड भयो होइन अनि त्यसपछि लेफ्ट सबक्लेभियन अनि हरेक क्यारोटिड कसरी के अरे इच क्यारोटिड कमन क्यारोटिड केमा हुन्छ भन त ब्र्याकियोसेफालिकबाट पनि के आउँछ ल भन त ब्र्याकियोसेफालिकबाट पनि राइट कमन क्यारोटिड र राइट सबक्लेभियन आउँछ अनि हरेक कमन क्यारोटिडबाट के आउँछ एक्सटर्नल क्यारोटिड जसले फेस एन्ड नेकलाई अनि इन्टर्नल क्यारोटिडले ब्रेनलाई सप्लाई गर्छ अनि कोरोनरी सर्कुलेसन भनेको हार्टलाई सप्लाई गर्ने सर्कुलेसन हो होइन अनि यसलाई चाहिँ कोरोनरीले चाहिँ त्यो उसमा के अरे ब्लड चाहिँ हार्टबाट चाहिँ केबाट भेनस ड्रेनेज हुन्छ त कोरोनरी साइनसबाट कहाँ हुन्छ त राइट एट्रियममा है ल हेर आर्ट्रियल ट्री मेजर आर्ट्रिज अफ द ह्युमन बडी हेर त अब यहाँ लेखिदिएकै छु होइन सबै चाहिन्छ भन्ने छैन यत्तिकै मेन भनेको यति चाहिँ याद हुनु पऱ्यो होइन ल त्यही पनि हेर त ल के रहेछ सिलियक आर्ट्री यो भनेको केबाट आउँछ त एब्डोमिनल एउटा भनेको के हो त्यही डिसेन्डिङ एउटा जब एब्डोमिनमा पेटको एरियामा पुग्छ त्यसलाई एब्डोमिनल एरिया भनियो डिभाइड्स इन्टु कमन हेपाटिक आर्ट्रीमा लेफ्ट ग्यास्ट्रिक आर्ट्री स्प्लेनिक आर्ट्री फ्रेनिक आर्ट्री चाहिँ याद गर्नु पऱ्यो फ्रेनिक भनेको चाहिँ के हो रिलेटेड टु डायफ्राम केलाई डायफ्रामलाई सुपेरियर मेजेन्ट्रिक आर्ट्रीले केलाई सप्लाई गर्छ त फोरगट मिडगट र हाइन्डगट भन्ने थाहा छ ओहो होइन यो सिलियक आर्ट्रीले चाहिँ फोरगटलाई गर्छ सुपेरियर मेजेन्ट्रिक आर्ट्रीले चाहिँ मिडगटलाई गर्छ र इन्फेरियरले हाइन्डगटलाई गर्छ है ओके फोरगटबाट के आउँछ भन त फोरगटबाट फ्यारिङ्स आउँछ होइन ल यहाँनिर यसरी लेखिदिन्छु ल यति याद गर धेरै त्यो सबै याद गरेर राख्नु परेन म तिमीहरूलाई उसको लागि मात्र लेखिदिनु लाग्यो सिलियक आर्ट्रीले केलाई सप्लाई गर्छ त फोरगटलाई थाहा छ नि डेभलपमेन्टको बेला चाहिँ हाम्रो जिआई ट्र्याक्ट चाहिँ केबाट बन्छ त फोरगट मिडगट र हाइन्डगट फोरगटबाट के बन्छ ल भन त फ्यारिङ्स बन्छ है फ्यारिङ्स इसोफेगस अनि त्यसपछि स्टोमक अनि ड्युडेनमको अलिकता पार्ट बन्छ है ड्युडेनम एबभ मेजर ड्युडेनल पेपिला यो चाहिँ राख्दैन तिमीलाई मैले भनेको यति यसरी आउँदो रहेछ भनेर यहाँबाट के हुन्छ मिडगटबाट के हुन्छ डियोडेनमको के बिलो मेजर डियोडेनल पेपिले है त्यसपछि भन त के आउँछ डियोडेनम पछि जेजुनम त्यसपछि के आउँछ भन त जेजुनम पछि इलियम आउँछ इलियम पछि के आउँछ सिक्कम आउँछ सिक्कम पछि के आउँछ ल भन त एसेन्डिङ कोलन आउँछ एसेन्डिङ कोलनको अनि त्यसपछि ट्रान्सभर्स कोलन आउँछ ट्रान्सभर्स कोलनको कति 2/3 पार्टलाई है बुझ्यौ त्यसपछि इन्फेरियर मेजेन्ट्रिक आर्ट्रीले कसलाई हाइन्डगटलाई ल भन त हाइन्डगटबाट के आउँछ रे ट्रान्सभर्स कोलनको कति 1/3 पार्ट त्यसपछि भन त अनि त्यसपछि के आउँछ डिसेन्डिङ कोलन त्यसपछि ल भन त सिग्मोइड कोलन रेक्टम अनि एनल क्यानल है ल
अब यो सबै याद गर्ने किन दाइ किन याद गरेर राख्नु पर्यो किनकि मैले यतिकै भनिदिएको है सिलेक आर्टिरीले फोरगटलाई सुपेरियर मेजेन्ट्रिक आर्टिरीले मिडगटलाई इन्फेरियर मेजेन्ट्रिक आर्टिरीले हाइन्डगटलाई सप्लाई गर्छ है अब भन रेनल आर्टिरीले केलाई गर्दो रहेछ त किडनीजलाई कमन इलियाक आर्टरी के हुन्छ एक्सटर्नल र इन्टर्नल हुन्छ अनि गोनेडल भेसिकुलर सिस्टिक आर्टरीले केलाई गोनेड्सलाई है अनि युरिनरी ब्लाडर अनि गल ब्लाडरलाई सिस्टिक आर्टरी है अनि सबक्लेभियन एक्सिलरी र यो चाहिँ सबक्लेभियन एक्सिलरी र ब्रेकियल आर्टरीले केलाई गर्छ त सप्लाई टु अप्पर लिम्स है अनि ब्रेन आर्टरी भनेको के हो यो ब्रेनमा चाहिँ के हुन्छ त सर्कल अफ विलिस हुन्छ भनेर याद गर त्यसपछि लिभर आर्टरीलाई हेपाटिक पोर्टल भेनबाट चाहिँ के हुन्छ हेपाटिक आर्टरी है ल अब त्यसपछि मेजर भेन सुपेरियर भेना काभा के हुन्छ ल भन त इट कलेक्ट्स ब्लड फ्रम अप्पर बडी ड्रेन्स इन्टु राइट एट्रियममा हाल्ने भयो इन्फेरियर भेना काभाले के गर्छ इट कलेक्ट्स ब्लड फ्रम लोवर बडी तलको बडीबाट ल्याउँछ ड्रेन्स इन्टु राइट एट्रियम अजाइगस र हेमी अजाइगसले के गर्छ कलेक्ट्स ब्लड फ्रम इन्टरकोस्टल मसल्स भनेको के त रिब्सको बिचको मसल्सहरू इन्टरकोस्टल मसल्स भयो है इन्टर्नल एन्ड एक्सटर्नल जुगुलर भेनले कहाँबाट गर्छ त कलेक्ट ब्लड फ्रम ब्रेन एन्ड फेसियल रिजन ल भन त अघि ब्रेन र फेसियल रिजनमा पठाउने के हो भन त द्याट इज इन्टर्नल क्यारोटिड र एक्सटर्नल क्यारोटिड होइन त्यसको सट्टा यहाँ इन्टर्नल र एक्सटर्नल जुगुलरले चाहिँ ब्रेन र फेसियलबाट ल्याउँछ रेनल र सुप्रारेनल भेन्स भन्यो केबाट किडनिज र एड्रिनल ग्ल्यान्डबाट सजिलो छ ग्रेटेस्ट सेफिनस भेन चाहिँ के हो त लङ्गेस्ट भेन हो बुझ्यौ बेसिकुलर रिलेटेड टु युरिनरी ब्लाडर गोनेड्स अनि फ्रेनिक भनेको चाहिँ के भयो त डायफ्राम है सजिलै छ बुझ्यौ ल अब आउट टाइप्स अफ पोर्टल सिस्टम कस्तो हुन्छ त हामीले मेन याद गर्नुपर्ने भनेको अहिले हेपाटिक पोर्टल सिस्टम बुझ्यौ एउटा हाइपोफाइजियल पोर्टल सिस्टम हुन्छ यो के को बिचमा बिट्विन हाइपोथ्यालेमस र पिट्युटरी ग्ल्यान्डको बिचमा हुन्छ कहाँ हुन्छ त एम्फिबियनमा रेप्टाइल्स बर्ड्स एन्ड म्यामल्समा हुन्छ अर्को हेपाटिक पोर्टल सिस्टम कस्तो हुन्छ त इट इज फाउन्ड इन अल कोडेट्स इन म्यामल्स ड्रेन ब्लड फ्रम द डाइजेस्टिभ अर्ग्यान्स इन्टु द लिभर है ल हेर त कस्तो हुन्छ भनेपछि जब तिमीले केही खाना खान्छौ नि खाना खाइसकेपछि के हुन्छ तिम्रो केमा आउँछ त यो डाइजेस्टिभ सिस्टममा आयो है यसरी डाइजेस्टिभ सिस्टममा आयो अब के हुन्छ त यो डाइजेस्टिभ सिस्टमबाट जुन कलेक्टेड हुन्छ नि तिम्रो खानाबाट आएको न्युट्रियन्ट्स अनि भाइटामिन्स जे अब तिमीले ड्रग्स खाछौ भने ड्रग्स यो सबै के हुन्छ यहाँबाट एब्जर्ब भएर कहाँ जान्छ त पोर्टल भेनमा हुँदै लिभरमा जान्छ र लिभरमा प्युरिफाई भइसकेपछि अनि बल्ल कहाँ जान्छ त तिम्रो बडीमा जान्छ अब केले बन्दो रहेछ त यो एउटा पोस्टेरियर मेजेन्ट्रिक है अनि एन्टेरियर मेजेन्ट्रिक स्प्लेनिक अनि एन्ड राइट ग्यास्ट्रिक भेन्स कस्तो हुन्छ भने चाहिँ के मिलेर बन्यो त सुपेरियर मेजेन्ट्रिक भेन योबाट स्प्लेनिक भेन आयो स्प्लेनिक भेनमा के आएर मिसिरहेछ भन त यो इन्फेरियर मेजेन्ट्रिक भेन यसैमा आएर मिसिरहेछ होइन अनि ग्यास्ट्रिक भेन चाहिँ यहाँबाट आइरहेछ ल भन त सुपेरियर मेजेन्ट्रिक भेनले कसलाई सप्लाई गरिरहेको थियो र मिड गट अनि इन्फेरियरले कसलाई गरिरहेको थियो हाइन्ड गट है अब हेर यहाँनिर के लेखेको छ भने चाहिँ पोस्टेरियर मेजेन्ट्रिक र एन्टेरियर मेजेन्ट्रिक भेन भन्छ हामीले ह्युमनको पढिरहेछौँ भनेपछि हामीले एन्टेरियर मेजेन्ट्रिक होइन यो कुनै एनिमलमा चाहिँ एन्टेरियर मेजेन्ट्रिक भनेर भन्न सकिन्छ तर हाम्रोमा यसलाई प्रोपरली प्रोनाउन्स गर्दाखेरि के भन्ने त ल भन त सुपेरियर है के भन्ने सुपेरियर मेजेन्ट्रिक है पोस्टेरियरलाई के भन्ने यहाँनिर इन्फेरियर ओके बुझ्यौ सुपेरियर केले भन्यो सुपेरियर मेजेन्ट्रिक भेन र स्प्लेनिक भेन दुईटा आएर जोडिन्छ र यो इन्फेरियर मेजेन्ट्रिक भेन चाहिँ जुन छ नि यो इन्फेरियर मेजेन्ट्रिक भेन चाहिँ कहाँ जान्छ स्प्लेनिक भेनमा चाहिँ स्प्लिनबाट आएको भेनमा चाहिँ यो गएर चप्किन्छ अनि ग्यास्ट्रिक भेनबाट चाहिँ के आउँछ यो माथि आएर जोडिन्छ र यो कहाँ जान्छ त ल भन त द्याट इज लिभरमा जान्छ लिभरमा गएर प्युरिफाई भएर उता जान्छ है सो हेपाटिक पोर्टल सिस्टम भयो रेनल पोर्टल सिस्टम प्रेजेन्ट इन कहाँ प्रेजेन्ट हुन्छ त फिसेस एन्ड एम्फिबियन्स रिड्युस्ड इन कहाँ रिड्युस हुन्छ त हाम्रो रेप्टाइल्स बर्ड्स एब्सेन्ट इन म्यामल्स हामीमा हुँदैन द्याट इज एब्सेन्ट इन ह्युमन एन्ड ऱ्याबिट्स ल भन त रेनल पोर्टल सिस्टम कहाँनिर रहेछ त कहाँ फ्रक्समा छ है फ्रक्समा के रहेछ त रेनल पोर्टल सिस्टम है ओके ल
ल भन त अब आऊ फ्रग र ऱ्याबिटको अथवा ह्युमनको बेसमा चाहिँ सर्कुलेटरी सिस्टमको है ल हेर हार्ट च्याम्बर भन त फ्रगमा कति रहेछ 3 च्याम्बर रहेछ 2टा एट्रियम र एउटा भेन्ट्रिकल हामीमा कति 4वटा च्याम्बर 2टा एट्रिया प्लस 2टा भेन्ट्रिकल है सर्कुलेसन ट्रान्जिसनल सर्किट सर्कुलेसन हुन्छ हाम्रोमा चाहिँ डबल सर्किट सर्कुलेसन हुन्छ के रे हाम्रोमा डबल सर्किट सर्कुलेसन अनि कन्डक्टिङ सिस्टम चाहिँ यसमा के भयो फ्रगमा एसेनोड र सिम्पल कन्डक्टिङ फाइबर हुन्छ हाम्रोमा एसेनोड पनि हुन्छ एबी नोड इन्टरनोडल पाथवे बन्डल अफ हिज पर्किन्जे फाइबर्स भयो साइनस भेनसस एन्ड ट्रङ्कस आर्टिसियस ल भन त यो चाहिँ केमा हुन्छ फ्रगमा प्रेजेन्ट हुन्छ हाम्रो ल भन त केमा हुन्छ त हाम्रो जब हाम्रो डेभलपमेन्ट हुँदै गर्छ नि त्यति बेला हुन्छ अहिले चाहिँ ठुलो भइसकेपछि हराउँछ हुँदैन भेनाकाबा एन्ट्री 2 एन्टेरियर प्लस 1 पोस्टेरियर ड्रेन इन्टु साइनस भेनसस है यसमा के हुन्छ भेनाकाबा 2टा एन्टेरियर र एउटा पोस्टेरियर हाम्रोमा के एउटा सुपेरियर र एउटा इन्फेरियर हैन मान्छेमा चाहिँ अनि 2टा एन्टेरियर र एउटा पोस्टेरियर चाहिँ केमा ऱ्याबिटमा कहाँनिर हुन्छ त राइट एट्रियममा है बुझ्यौ यो घोक्ने कुरा हो अलिअलि घोक्ने है एट्रियो भेन्ट्रिकुलर भल्भ यसमा एउटा एबी भल्भ किन ल भन त 2टा एट्रियम छ एउटा भेन्ट्रिकल छ है सो के हुनु पर्यो एउटा एट्रियो भेन्ट्रिकल हाम्रोमा के छ 2टै छ सो 2टा एबी भल्भ चाहियो हैन त्यसपछि भन क्यारोटिड लेबिरिन्थ यसमा प्रेजेन्ट हुन्छ द्याट इज ब्यारो रिसेप्टर्स इन क्यारोटिड आर्ट्री कस्तो हुन्छ भनेपछि ब्यारो रिसेप्टर भनेको प्रेसर नाप्नेवाला के हुन्छ रिसेप्टरहरू हुन्छ है अनि क्यारोटिड आर्ट्रीमा अनि रेनल आर्ट्रिज एन्ड भेन्स ल भन त 4 to 5 आर्ट्रिज एन्ड भेन्स पर किडनी भयो है अनि हाम्रोमा 1 आर्ट्री एन्ड 1 भेन पर किडनी छ रिप्स एन्ड डायफ्राम एब्सेन्ट छ अनि यसमा प्रेजेन्ट छ है डायफ्राम अनि स्पाइरल भल्भ इन कोनस आर्ट्रियोसस ल भन त यसमा प्रेजेन्ट हुन्छ के स्पाइरल भल्भ कोनस आर्ट्रियोससमा यो के हो फ्रग पढ्दाखेरि पढ्ने ल प्रेजेन्ट रेनल पोर्टल सिस्टम यहाँ प्रेजेन्ट हुन्छ यहाँ हुँदैन लिम्फ हार्ट भन त कतिवटा हुन्छ 2टा पेयर्स हुन्छ भनेपछि 4वटा भयो पम्प लिम्फ यसमा एब्सेन्ट भयो अब आऊ लिम्फेटिक सिस्टम ल भन त A system that begins with lymphatic capillaries and ends in the venous system near the heart. कस्तो भनेपछि यो पनि सिस्टम हो कस्तो सिस्टम हो त जसले चाहिँ के हुन्छ जसमा चाहिँ लिम्फेटिक क्यापिलरिज हुन्छ हैन अनि यो चाहिँ कहाँ जान्छ त भेनमा गएर चाहिँ यसले चाहिँ लिम्फलाई चाहिँ भेनमा राख्छ है इट फङ्सन as a one-way drainage system carrying tissue fluid lymph back to the blood stream ल भन त टिस्यु फ्लुइडलाई चाहिँ कहाँ लगिरहेछ त ब्लड स्ट्रिममा लगिरहेछ अब कसरी बुझ भनेपछि तिम्रो शरीरमा के छ सेलहरूले मिलेर यसरी बनेको टिस्युहरू छ बुझ्यौ यो टिस्युहरू छ हैन यसरी टिस्यु छ हो पढ्यौ नि स्ट्रेटिफाइड वाला टिस्युहरू हैन ल यस्तो टिस्युहरू भयो है ल भन त यो सेल बिचमा के छ भन त एउटा एक्स्ट्रा सेलुलर इन्भाइरोमेन्ट छ बुझ्यौ एउटा सेलको बाहिर एक्स्ट्रा सेलुलर इन्भाइरोमेन्ट छ जहाँनिर के छ त फ्लुइड छ है एक्स्ट्रा सेलुलर फ्लुइड छ हो यो फ्लुइडलाई चाहिँ के गर्छ त लिम्फेटिक सिस्टमले चाहिँ लगेर कहाँ मिसाउँछ त भेन्समा मिसाउँछ किन मिसाउनु पर्यो त ल भन त यदि यो फ्लुइडलाई मिसाएन भने यो फ्लुइड बढ्दै जान्छ बढ्दै गयो भने के हुन्छ त द्याट इज त्यहाँ इडेमा हुन्छ सुन्निन्छ बुझ्यौ स्वेल्स अफ हुन्छ जस्तै तिमीलाई थाहा छ एलिफेन्टियासिस तिमीले जुन फिलारियासिस वाला पढ्यौ नि त्यो टपिकमा हेर के हुन्छ त यो जुन लिम्फ क्यापिलरी छ नि यहाँनिर गएर चाहिँ त्यो प्यारासाइटले ब्लक गरिदिन्छ ब्लक गरिसकेपछि के भयो लिम्फ फ्लुइड ब्याक जान पायो त पाएन कहाँ जान पाएन भेनमा जान पाएन सो यहीँ बढ्दै गएर के भयो स्वेल्स अफ भयो सो स्वेल अफ हुन कारण के रहेछ त ब्लकेज है अब यसको मेन कम्पोनेन्ट्सहरू भन लिम्फ छ लिम्फेटिक डक्ट्स एन्ड भेसल्स छ लिम्फ नोड्स र अर्गान्स छ है अब आउ लिम्फको बारेमा इट इज अ कलरलेस येल्लोइस फ्लुइड फाउन्ड इन लिम्फ भेसलमा पाउने के हो कलरलेस येल्लोइस फ्लुइड हो ड्राइभ फ्रम ब्लड प्लाज्मा बट ल्याक्स आरबिसिज एन्ड सम लार्ज प्रोटिन्स है
यसले के गर्छ त ल भन त यो ब्लडको प्लाज्माबाट हो ल भन न कस्तो भनेपछि यो एक्स्ट्रा सेलुलर इन्भाइरोमेन्टमा के गइरहेको हुन्छ त ब्लडबाटै डिफ्युज भएको के गएको हुन्छ त के अरे फ्लुइड आइटम होइन जो न्युट्रियन्ट्स अनि भिटामिन्स जे चाहिन्छ नि त्यो ब्लडबाटै गएको हुन्छ त सो इट डिराइभ फ्रम ब्लड प्लाज्मा बट ल्याक्स आरबिसी हुँदैन र सोम लार्ज प्रोटिन हुँदैन ल भन त ब्लड र लिम्फमा आरबिसी यसमा हुन्छ यसमा हुँदैन डब्लुबिसी यसमा पनि हुन्छ यसमा पनि हुन्छ प्रेजेन्ट दुइटैमा मोर लिम्फोसाइट्स प्रेजेन्ट हुन्छ है लिम्फोसाइट्स किन हुन्छ भनेपछि अब हेर जुन यो छ नि यो फ्लुइड छ नि यो फ्लुइड गएर कहाँ जान्छ त लिम्फ नोडहरूमा जान्छ बुझ्यौ लिम्फ नोडमा जान्छ होइन स्प्लिनमा जान्छ हो बुझ्यौ कि नै बोन म्यारो वा के अरे थाइमसमा जान्छ अब यहाँनिर के हुन्छ थाइमसमा टी लिम्फोसाइट्स यहाँ के हुन्छ त म्याच्योर हुन्छ ल भन यसमा चाहिँ के हुन्छ बी लिम्फोसाइट्स अनि हाम्रो लिम्फ नोडमा पनि लिम्फोसाइट्स हुन्छ बी लिम्फोसाइट र टी लिम्फोसाइट यो केमा त हेल्थवाला टपिकमा मैले पढाएको छु एकचोटि मजाले हेर ल अब यो फ्लुइड यहाँ गइसकेपछि के हुन्छ बी लिम्फोसाइट्समा के हुन्छ यसमा भन त के अरे लिम्फ नोडमा बी लिम्फोसाइट्स हुन्छ सो मिसियो भने के हुन्छ त यसमा लिम्फोसाइट्स पनि हुन्छ ओके ल त्यसरी बुझ अहिलेलाई प्लेटलेट्स यसमा प्रेजेन्ट हुन्छ यसमा हुँदैन ग्लुकोज युरिया CO2 मोर हुन्छ लिम्फमा लेस हुन्छ होइन प्लाज्मा प्रोटिन्स मोर हुन्छ यसमा लेस हुन्छ एल्बुमिन ग्लोबुलिन रेसियो एल्बुमिन यसमा धेरै हुन्छ ब्लडमा लिम्फमा पनि एल्बुमिनै धेरै हुन्छ फिब्रिनोजेन यसमा प्रेजेन्ट हुन्छ यसमा कम हुन्छ कोआगुलेसन एबिलिटी मोर लेस किन ल भन त कोआगुलेसनको लागि के चाहियो प्लेटलेट्स चाहियो सो प्लेटलेट्स यसमा प्रेजेन्ट छ यसमा एब्सेन्ट छ होइन भनेपछि यसमा लेस हुने भयो फ्लो रेट फास्टली फ्लो हुन्छ यो स्लोली फ्लो हुन्छ डाइरेक्सन अफ फ्लो टु एन्ड फ्रम हार्ट भन त ब्लड हार्टमा पनि पुग्छ हार्टबाट पनि जान्छ तर यसले चाहिँ के गर्छ सिधै भेनमा जाने हो लिम्फ चाहिँ होइन सो भेनमा गएपछि के भयो वान वे टिस्युज टु हार्ट है सर्टकट हेर त लिम्फ भनेको के हो ब्लड माइनस आरबिसिज माइनस प्लेटलेट्स माइनस हाई मोलिकुलर वेट प्लाज्मा प्रोटिन सिम्पली बुझ्दाखेरि यस्तो खालको ब्लड हो जसमा अरू केही छैन जस्ट लिक्विड मात्र छ जसरी बुझ है तर त्यसमा के पनि हुन्छ त अलिअलि त्यो प्रोटिन्सहरू त्यो आइटमहरू चाहिन्छ यसैमा हुन्छ है अब लिम्फेटिक डक्ट्स एन्ड भेसल ल भन त लिम्फेटिक क्यापिलरिज इट इज फाउन्ड थ्रु आउट द बडी एक्सेप्ट कहाँ पाइँदैन ल भन त ब्रेनमा पाइँदैन स्पाइनल कर्डमा पाइँदैन आइबलमा पाइँदैन इन्टर्नल इयरमा पाइँदैन बोन म्यारोमा पाइँदैन ल ल्याक्टियल्स भनेको के हो त यहाँनिर ल हेर त यसलाई यहाँनिर रोक है यसो गरौँ ल ओके ल ल्याक्टियल्स भनेको के हो भन त लिम्फ क्यापिलरिज इन इन्टेस्टाइनल भिलाई एब्जर्ब काइल कस्तो हुन्छ भनेपछि यो याद गर है यो स्मल इन्टेस्टाइनमा भिलाइहरू छ हो यसरी भिलाइ आउँछ हो भिलाइको माथि पनि के हुन्छ अझै सेलहरू हुन्छ सेलकोमा पनि भिलाइ हुन्छ द्याट इज माइक्रोभिलाइ त्यो छोडिदेऊ अहिलेलाई यो भिलाइमा के हुन्छ त आर्ट्रिज पनि गएको हुन्छ हो र भेन पनि गएको हुन्छ यिनीहरूले मिलेर के बनाउँछ क्यापिलरिज बनाउँछ हो ओके बुझ्यौ यहाँनिर के जान्छ त यो जुन लिम्फ क्यापिलरिज छ नि यो पनि जान्छ हो यसैलाई के भन्छ त ल्याक्टियल्स भन्छ इट इज द लिम्फ क्यापिलरिज इन इन्टेस्टाइनल भिलाई एब्जर्ब जसले चाहिँ केलाई एब्जर्ब गर्छ त काइल फ्याट रिच लिम्फ है जुन चाहिँ के को काइल यो चाहिँ डाइजेस्टिभ सिस्टममा थाहा हुन्छ होइन काइल है बोलस बुझ्यौ अब यस्तै बुझ जुन चाहिँ फुड चाहिँ होइन इन्टेस्टाइनमा आएको हुन्छ त्यसलाई काइल भनियो त्यो काइल चाहिँ के हुन्छ यसबाट चाहिँ एब्जर्ब हुन्छ बुझ्यौ लिम्फेटिक भेसल है यसले के रिजेम्बल गर्दो रहेछ त भेन जस्तो जसमा के छ त तीनटा लेयर ट्युनिका एक्सटर्ना मिडिया र इन्टर्ना अनि यसमा के पनि हुँदो रहेछ त भल्भ पनि टु प्रिभेन्ट ब्याक फ्लो है अब आऊ लिम्फेटिक डक्ट्स लिम्फेटिक डक्ट भनेको के राइट लिम्फेटिक डक्ट भनेको के इट ड्रेन्स द अप्पर राइट क्वाड्रेन्ट अफ द बडी इन्टु राइट सबक्लेभियन भेन कस्तो हुन्छ भनेपछि रोक है तिम्रो राइट लिम्फेटिक डक्टले के गर्छ त यो तिम्रो बडी भयो है बडी भयो त्यस्तो राम्रो फिगर भएन है यस्तो बुझ्यौ ल यसरी बुझ यसले चाहिँ के गर्छ इट ड्रेन्स द अप्पर राइट क्वाड्रेन्ट अफ द बडीको अप्पर राइट क्वाड्रेन्ट हो यो अप्परको राइट क्वाड्रेन्टबाट चाहिँ यसले के गर्छ त त्यो लिम्फलाई चाहिँ
लिएर कहाँ जान्छ त राइट सबक्लेभियन भेनमा लगेर चाहिँ हाल्छ बुझ्यौ थोरेसिक डक्ट भनेको के हुन्छ लेफ्ट लिम्फेटिक डक्ट हो हैन थोरेसिक डक्टले इट इज द लङ्गेस्ट डक्ट चाहिँ लङ्गेस्ट डक्ट हो हैन बिगिन्स एट कहाँनिर बिगिन हुन्छ त सिस्टर्ना काइली भन्ने ठाउँमा चाहिँ एउटा यस्तो सिस्टर्ना काइली भन्ने हुन्छ हैन हेर यो तिमीलाई चाहिँदैन भनेर मैले त्यस्तो फिगरहरू सबै हालेको छैन हैन यदि तिमीलाई मन लाग्छ भने यो पोइन्टलाई चाहिँ टिप सिस्टर्ना काइली भनेको के रहेछ थोरेसिक डक्ट भनेको के रहेछ यति याद गर्नु पर्यो थोरेसिक डक्ट भनेको चाहिँ लिम्फेटिक डक्ट हो भनेर हैन जुन चाहिँ लार्जेस्ट लङ्गेस्ट डक्ट हो अनि यो कहाँनिर बिगिन हुन्छ त सिस्टर्ना काइलीमा यो सबै तिमीले अहिले भर्खर टिप अनि गुगलमा हेर याद भइहाल्छ कस्तो रहेछ देखिहाल्छ इट ड्रेन्स 3/4 of the body into left subclavian भेनमा यसले चाहिँ अब यसले अप्पर राइट क्वाड्रेन्ट बाँकी चाहिँ केले राइट लिम्फेटिक डक्टले गर्यो भने चाहिँ यो थोरेसिक डक्टले इट ड्रेन्स 3/4 अफ द बडीको बाँकी रहेको पोर्सन चाहिँ लेफ्ट सबक्लेभियनमा केले हाल्दो रहेछ त थोरेसिक डक्टले ल हेर सिस्टर्ना काइली रिसेप्टाक्युलम काइली पनि भनियो है ओके यसले के गर्छ त इट इज अ डाइलेटेड स्याक एट L2 भनेको के हो त भन त थोरेसिक अनि L2 भनेको लम्बर भर्टिब्रा सेकेन्डबाट चाहिँ के गर्छ त डायफ्रामको तलबाट चाहिँ स्टार्ट हुन्छ डाइलेटेड स्याक हो यो हैन इट कलेक्ट्स लिम्फ फ्रम द पोस्टेरियर लोअर बडीबाट चाहिँ के गर्छ त यसले कलेक्ट गर्छ इट इज अल्सो कल्ड एज द सेकेन्ड हार्ट पनि भनियो है बुझ्यौ केलाई सिस्टर्ना काइलीलाई त्यसपछि लिम्फेटिक नोड्स अघि मैले देखाइसकेँ लिम्फेटिक नोड कस्तो छ लिम्फ ग्ल्यान्ड्सहरू हो इट इज द मासेस अफ लिम्फोइड एन्ड रेटिकुलर कनेक्टिभ टिस्यु लिम्फोइड र रेटिकुलर कनेक्टिभ टिस्यु भएको चाहिँ के हो त मासेसहरू हो फङ्सन इट फिल्टर लिम्फ ट्र्याप प्याथोजेन एन्ड प्रोड्युस लिम्फोसाइट्स कस्तो हुन्छ भनेपछि तिम्रो यो लिम्फेटिक भेसल भयो यहाँनिर लिम्फ नोडमा गयो हो लिम्फ नोडमा आइसकेपछि यहाँबाट के हुन्छ लिम्फेटिक फ्लुइड आयो लिम्फेटिक फ्लुइडमा के हुन्छ त ल भन त यदि त्यो एक्स्ट्रा सेलुलर इन्भाइरोमेन्टमा भएको ब्याक्टेरिया हुनसक्छ त्यसको कुनै एन्टिजेनिक प्रोपर्टी भएको थियो हुनसक्छ केही कुराहरू हुनसक्छ त्यो चाहिँ यहाँ गइसकेपछि यो के हुन्छ फिल्टर हुन्छ यहाँनिर फिल्टर हुन्छ किनकि यहाँनिर के हुन्छ डब्लुबी लिम्फोसाइट्सहरू हुन्छ बी लिम्फोसाइट्स टी लिम्फोसाइट्स हैन अनि यसले प्याथोजन छ भने त्यसलाई ट्र्याप गर्ने काम गर्छ बुझ्यौ कमन लिम्फ नोड्स एन्ड देयर लोकेसन चाहिँदैन तिमीलाई त्यही एकचोटि सर हेर एक्सिलरी लिम्फ नोड कहाँ हुन्छ त आर्मपिट्समा हुन्छ इन्गुइनल कहाँनिर हो त इन्गुइनल नोड्स भनेपछि ग्रोइन अथवा प्युबिक रिजन भयो इलियाक नोड्स पेल्भिक रिजनमा हैन सर्भाइकल नोड्स कहाँनिर हुन्छ सर्भाइकल घाँटीतिर इन्टरकोस्टल नोड चेस्ट रिजन लम्बार नोड्स लम्बार रिजन पियर्स प्याचेज चाहिँ हेर है पियर्स प्याचेज चाहिँ कहाँ हो त द्याट इज स्मल इन्टेस्टाइन आइलियममा यति चाहिँ याद गर बुझ्यौ इन्गुइनल कहाँ त ग्रोइन बाँकी त सब नामसँगै रिलेटेड छ त्यस्तो चाहिँदैन भने पनि हेरेर केही पनि हुँदैन ओके अबाउट टन्सिल्स पुलिसम्यान अफ द थ्रोट है टन्सिल्सको बारेमा चाहिँ मजाले कहाँ पढ्ने त ल भन त कहाँ कस्तो हुन्छ के हुन्छ त्यसको बारेमा चाहिँ हामी डाइजेस्टिभ सिस्टममा पढ्छौँ अहिलेलाई के भनौँ त टन्सिल्स किन अहिले पढियो त हामी यो केसँग रिलेटेड छ त हाम्रो लिम्फेटिक सिस्टमसँग है यसमा के हुन्छ त क्लस्टर अफ लिम्फोइड टिस्यु हुन्छ बुझ्यौ के हुँदो रहेछ त क्लस्टर्स अफ लिम्फोइड टिस्यु एक्ट एज फर्स्ट लाइन अफ इम्युन डिफेन्सको इम्युनिटी के हो हेल्थ टपिकमा छ हैन त्यसको लागि चाहिँ इम्युनिटी भनेको कुनै पनि हाम्रो शरीरमा कुनै पनि बाहिरी अर्गानिजम या केही चिज आयो भने त्यसलाई रोक्नको लागि हाम्रो शरीरले जुन खेल खेल्छ नि त्यसलाई इम्युनिटी भनेर भन्यो त्यति हो बुझ त्यसरी बुझ अनि स्वेलिङ अफ एडिनोइड टन्सिल्स एडिनोइड है अनि इन्फ्लामेसन अफ टन्सिल्स भनेको के भयो त आइटिस टन्सिलाइटिस भयो है यसमा चाहिँ के हुन्छ यो लिम्फोइड टिस्युको कलेक्सन हो है कुन छ त भन त टिस्यु प्यालाटाइन टन्सिल्स फेरिङ्समा एडिनोइड टन्सिल्स नेजोफेरिङ्समा एब्डोमिनल टन्सिल्स पर्मिफर्म एपेन्डिक्स हो है बुझ्यौ एडिनोइड टन्सिल डिजेनरेट आफ्टर के त एज 7 त्यस्तो धेरै चाहिँदैन सरसर्ती भनिदिएको छ है ल लिम्फेटिक अर्गन्स भन त स्प्लिन इट इज द लार्जेस्ट सोलिड लिम्फेटिक अर्गन हो मेजोडर्मल इन ओरिजिन लार्जेस्ट सोलिड के हो त लिम्फेटिक अर्गन्स हो है पार्ट अफ के हो त रेटिकुलो इन्डोथेलियल सिस्टम है स्ट्रक्चर भने के हुन्छ क्याप्स्युल हुन्छ ट्रेबिकुले हुन्छ स्प्लेनिक पल्प चाहिँ के हुन्छ एउटा व्हाइट पल्प जसमा चाहिँ लिम्फोसाइट्स हुन्छ र रेड पल्प हुन्छ जसमा चाहिँ के हुन्छ त म्याक्रोफेजेज अथवा स्क्रिन ब्लडहरू हुन्छ है फङ्सन्स अफ स्प्लिन इट इज द ग्रेभयार्ड अफ आरबिसिज यो त तिमीलाई याद छँदैछ होला
है इट डेस्ट्रोइज वर्न आउट रेड ब्लड सेल्सहरूलाई डेस्ट्रोय गर्ने काम गर्छ ब्लड ब्याङ्क हो किन इट स्टोर्स ब्लड इन साइनसेस एन्ड रिलिजेस वेन निडेड है त्यसपछि इम्युन फङ्सन पनि छ इट कन्टेन्स म्याक्रोफेजेस एन्ड लिम्फोसाइट्स हेमोपोइटिक हो फिटसमा हेमोपोइटिक भनेको प्रोड्युस ब्लड सेल इराइथ्रोब्लास्ट मेगाक्यारियोसाइट्स फर्म्स हेमोलाइसिन द्याट इज इट ब्रेक्स द हेमोग्लोबिन इन्टु हेम एन्ड ग्लोबिनमा ब्रेक गर्ने इन्जाइमलाई हेमोलाइसिन बन्यो फिल्टर्स प्याथोजन डेब्रिज एन्ड डेड सेल्स है बुझ्यौ ल अब हेर थाइमस ग्ल्यान्ड इट इज अ बाइलोब्ड लिम्फोइड अर्ग्यान हो लोकेटेड इन फ्रन्ट अफ द हार्टको अगाडिपट्टि हुन्छ अप्पर चेस्टमा हुन्छ बाइलोब्ड लिम्फोइड अर्ग्यान हो इट इज लार्ज एन्ड एक्टिभ इन चिल्ड्रेन डिजेनरेट्स इन एडल्ट हुँदै जाँदाखेरि चाहिँ के हुन्छ यो हराएर जान्छ हेर त कहाँनिर हुँदो रहेछ यो थाइरोइड ग्ल्यान्ड हो यो थाइमस ग्ल्यान्ड हो बुझ्यौ यो थाइमस अर्को फङ्सन म्याचुरेसन साइट फर टी लिम्फोसाइट्स कहाँ बनिरहेछ ल भन त द्याट इज बोन म्यारोमा बनिरहेछ अहिलेलाई यति बुझ जुन बुझ्ने कुरा त्यो हेल्थमा छ होइन अनि के अरे टपिकमा त्यो पढ मजाले अनि थाइमस ग्ल्यान्डको चाहिँ यसको काम चाहिँ के हो त्यो जुन टी लिम्फोसाइट बन्छ नि त्यसलाई म्याच्योर गराउने काम हो है अथवा टी लिम्फोसाइटको स्कुल भनेको के हो त थाइमस ग्ल्यान्ड हो प्रोमोस ल है स्कुल for T lymphocytes अर्को प्रोमोट्स इम्युनिटी बाई इन्क्रिजिङ रेजिस्टेन्स टु इन्फेक्सन्स है ल बुझ्यौ अब मैले हेर यो लिम्फवाला चाहिँ तिमीले त्यस्तो धेरै डिटेलली जानिराख्नु पर्दैन त्यही पनि भनिदिएको छु अलिअलि हेर होइन अरू चाहिँ अब यो आर्ट्रिज र भेनको बारेमा पनि हेर त नामसँगै छ नि जस्तै फ्रेनिक केसँग रिलेटेड छ डायफ्रामसँग रेनल केसँग रिलेटेड छ किडनीसँग होइन सिलियाकले फोरगटको के हो ल भन त यति हो मिडगटको के हो यति हो हाइन्डगटको यति हो यो त नाम तिमीलाई डाइजेस्टिभ सिस्टमको यादै छ होइन लिभरको हेपाटिक पोर्टल भेन भयो है अनि यो पोर्टल सिस्टम भनिहालेँ होइन फ्रगमा रेनल पोर्टल सिस्टमको बारेमा भइहाल्यो योहरूमा खासै त्यो धेरै याद गरिराख्नु परेन अलिअलि जुन आर्टियल सिस्टमको भनिदिइसकेँ फिटल सर्कुलेसन खासै छैन अनि ब्लड प्रेसरको भनिदिएँ सबै भनिदिइसकेँ ओके ल पढ मजाले अलिकति डिटेलली पढाएको छु होइन यदि के पनि भएन भने पनि होइन जस्ट हाइलाइटेड पोइन्टहरू चाहिँ पढ मजाले अनि त्यो धेरै डिटेलमा जान नखोज यति यो भनेको तिमीलाई चाहिने भन्दा धेरै हो सफिसियन्ट यो चाहिने मैले भनिसकेँ चाहिने भन्दा एकदमै धेरै हो पढ मजाले होइन पिडिएफ पढ त्यसपछि बुक पढ भइहाल्छ पुग्छ ल अल द बेस्ट